के भन्दाखेरि चाहिँ यो इपिथेलियम हेर्दाखेरि चाहिँ मल्टिलेयर जस्तो देखिन्छ अरे, तर यो इपिथेलियम चाहिँ सिंगल लेयरको मात्रै हुन्छ है त, सिंगल लेयरको हुँदो रहेछ। यो इपिथेलियम कतिवटा लेयरले बनेको हुँदो रहेछ भन्दाखेरि यो चाहिँ सिंगल लेयरको मात्रै हुन्छ र यसमा भएका जुन सबै सेलहरू हुन्छ नि, अल सेल लाई अन बेसमेन्ट मेम्ब्रेन, अल सेल लाई अन बेसमेन्ट मेम्ब्रेन है त। सबै सेलहरू केमा लाई गर्दो रहेछ भन्दाखेरि बेसमेन्ट मेम्ब्रेनमै लाई गर्दो रहेछ, सिंगल लेयरको हुँदो रहेछ। अब यो किन यस्तो स्युडो स्ट्राटिफाइड देखियो भन्दाखेरि चाहिँ यसको जुन सेलहरू छ नि, यो लामो लामो सेल, यो सेलको साइज चाहिँ फरक हुँदो रहेछ है त। सेलहरूको साइज चाहिँ के हुँदो रहेछ भन्दाखेरि डिफ्रेन्ट हुँदो रहेछ, ठिक छ। साइजहरू डिफ्रेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै लेयरको हो कि जस्तो देखिन्छ अरे के हो, ठिक छ। साइज डिफ्रेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो मल्टिलेयर हो कि जस्तो देखिन्छ अरे। अब यसको जुन यो न्युक्लियस छ नि, अरू जुन कलुमनर इपिथेलियम थियो नि, त्यो कलुमनर इपिथेलियमको न्युक्लियस चाहिँ लगातार हेर त यसरी ओभल न्युक्लियस एउटै लेभलमा हुन्थ्यो, तर यो स्युडो स्ट्राटिफाइड इपिथेलियमको जुन न्युक्लियस हुन्छ नि, त्यो न्युक्लियसको लेभल चाहिँ एउटा सेलमा यहाँ तल हुन्छ, एउटा सेलमा यहाँ माथि हुन्छ, एउटा सेलमा यहाँ तल हुन्छ। सो यस्तो न्युक्लियसको लेभल पनि फरक भएको कारणले गर्दाखेरि ल हेर, यो न्युक्लियस जुन माथि छ नि, माथि भएको न्युक्लियसले अर्को लेयर बनायो कि जस्तो देखियो के। सो त्यही भएर यो इपिथेलियमलाई चाहिँ हामीले के भनिम, स्युडो स्ट्राटिफाइड इपिथेलियम भनिम है त। स्युडो स्ट्राटिफाइड इपिथेलियम सिंगल लेयरकै हुन्छ, सबै सेल बेसमेन्ट मेम्ब्रेनमै हुन्छ, यसको सेल साइज चाहिँ डिफ्रेन्ट हुँदो रहेछ अनि न्युक्लियस पनि डिफ्रेन्ट लेभलमा हुँदो रहेछ है त। सो न्युक्लियस पनि डिफ्रेन्ट लेभलमा भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ फल्स स्ट्राटिफिकेसन जस्तो दियो है त। सो तिमीलाई जे मन लाग्छ त्यही त, पिडिएफ आइहाल्छ, पिडिएफ त म पछि दिइहाल्छु सकेपछि। अहिले पढ्नु छ भने अहिले पनि स्क्रिनसट गर्न सक्छौ है त, ठिक छ। ल हेर, अब स्युडो स्ट्राटिफाइड इपिथेलियम, यसलाई हामीले रेस्पिरेटरी इपिथेलियम भनेर पनि पढ्छौँ। यसलाई हामीले के पनि भनेर पढ्छौँ भन्दा यसलाई हामीले रेस्पिरेटरी इपिथेलियम भनेर पनि पढ्छौँ है त। सो स्युडो स्ट्राटिफाइड इपिथेलियमलाई हामीले रेस्पिरेटरी इपिथेलियम भनेर पनि पढ्छौँ। अब हेर, जुन यो स्युडो स्ट्राटिफाइड इपिथेलियम छ, यो सिलिएटेड कलुमनर पनि हुनसक्छ, नन सिलिएटेड कलुमनर पनि हुनसक्छ है त। यो सिलिएटेड कलुमनर पनि हुनसक्छ, यो नन सिलिएटेड कलुमनर पनि हुन सक्दो रहेछ। एउटा सिलिएटेड हुन सक्ने भयो, अर्को नन सिलिएटेड कलुमनर पनि हुन सक्ने भयो, ठिक छ। यो जुन स्युडो स्ट्राटिफाइड सिलिएटेड कलुमनर छ नि, यो सिलिएटेड कलुमनरलाई चाहिँ हामीले के भन्छौँ, रेस्पिरेटरी इपिथेलियम भनेर भन्छौँ है त। यसलाई चाहिँ हामीले के भन्छौँ, यसलाई चाहिँ हामीले रेस्पिरेटरी इपिथेलियम भन्छौँ है त। अब हेर, यो कहाँ कहाँ हुन्छ भनेर सोध्छ है त। सो यो कहाँ हुन्छ भनेर कसैले क्वेसन सोध्यो भने, अब रेस्पिरेटरी इपिथेलियम भनेको रेस्पिरेटरी प्यासेजमा हुनु पर्यो है त। सो रेस्पिरेटरी प्यासेज भनेका के भए, सो रेस्पिरेटरी प्यासेज भनेका के भए, सो अगाडिबाट है त। सो अगाडिबाट नोजमा पनि लाइनिङ गरिरहेको हुन्छ है त। सो नेजल क्याभिटीमा पनि हुन्छ यो नोज, नेजल क्याभिटी, ल्यारिङ्समा पनि हुन्छ, तर ल्यारिङ्समा हुने जुन भोकल कर्ड हुन्छ नि, यो भोकल कर्डमा चाहिँ हुँदैन है त। सो ल्यारिङ्समा हुने भोकल कर्डमा चाहिँ के हुन्छ, नन केराटिनाइज्ड इपिथेलियम हुन्छ है त। सो यसपछि पढ्छौँ, त्यो चाहिँ भोकल कर्डमा हुन्छ, ठिक छ। सो ल्यारिङ्समा चाहिँ सबै स्युडो स्ट्राटिफाइड हो, तर यो भोकल कर्डमा चाहिँ होइन भनेर सम्झिनु पर्यो है त। सो अर्को चाहिँ के हो, ट्र्याकिया हो, अर्को चाहिँ के रहेछ, ब्रोङ्काई। सो यो लाइनिङहरूलाई चाहिँ केले गरेको हुँदो रहेछ भन्दा रेस्पिरेटरी इपिथेलियमले लाइनिङ गरेको हुँदो रहेछ। रेस्पिरेटरी इपिथेलियम कुन हो भनेर सोध्यो भने रेस्पिरेटरी इपिथेलियम चाहिँ के रहेछ, स्युडो स्ट्राटिफाइड सिलिएटेड कलुमनर रहेछ है त। स्युडो स्ट्राटिफाइड सिलिएटेड कलुमनर रहेछ। अब हेर है त, अब एउटा अर्को के मोडिफिकेसन पाइएको छ भन्दाखेरि यो जुन स्युडो स्ट्राटिफाइड कलुमनर छ नि, यसमा चाहिँ स्टेरोसिलिया भएकोहरू पनि पाइएको छ। स्टेरोसिलिया भनेर मैले हिजो भनेको छु नि, सिलिया जस्तै हुन्छ तर यो मोटाइल चाहिँ हुँदैन भनेर भनेको छु है त। सो नन मोटाइल सिलियालाई चाहिँ हामीले के भन्दो रहेछौँ, स्टेरोसिलिया भनेर भन्दो रहेछौँ है त। नन मोटाइल सिलियालाई चाहिँ हामीले स्टेरोसिलिया भनेर भन्छौँ। यो कहाँ हुन्छ भन्दाखेरि मेलको रिप्रोडक्टिभ अर्ग्यानमा हुन्छ है त। सो मेल रिप्रोडक्टिभ अर्ग्यानमा हुन्छ, त्यो पनि दुईटा सम्झे हुन्छ,
त्यो पनि दुईटा सम्झे हुन्छ। एउटा चाहिँ भास्ट डिफरेन्स भनेर सम्झिनु पर्यो है त, एउटा चाहिँ भास्ट डिफरेन्स भनेर सम्झिनु पर्यो, अर्को चाहिँ इपिडिडाइमिस भनेर सम्झिनु पर्यो है त। अर्को चाहिँ के रहेछ, इपिडिडाइमिस भनेर सम्झिनु पर्यो। यो दुईटा स्ट्रक्चरमा चाहिँ स्युडो स्ट्राटिफाइड कलुमनरै हुँदो रहेछ, तर यिनीहरूको सेलको माथि चाहिँ के हुँदो रहेछ, स्टेरोसिलिया भन्ने हुँदो रहेछ है त। स्टेरोसिलिया भनेको नन मोटाइल सिलिया रहेछ है त, नन मोटाइल सिलिया। ठिक छ। अब अर्को चाहिँ नन सिलिएटेड स्युडो स्ट्राटिफाइड। हेर अब यो स्युडो स्ट्राटिफाइड कोलुमनर चाहिँ नन सिलिएटेड, न स्टेरियोसिलिया छ न सिलिया छ, त्यस्तोलाई चाहिँ के भन्छौँ, नन सिलिएटेड स्युडो स्ट्राटिफाइड कोलुमनर भन्छौँ है त। नन सिलिएटेड स्युडो स्ट्राटिफाइड कोलुमनर केमा हुन्छ भने एउटा चाहिँ इज्याकुलेटरी डक्टमा हुन्छ, मेलमा हुने भयो, यो सेमिनल भेसिकलमा पनि हुँदो रहेछ र पार्ट अफ युरेथ्रामा पनि हुँदो रहेछ है त। यो तीनटा ठाउँमा चाहिँ नन सिलिएटेड स्युडो स्ट्राटिफाइड कोलुमनर हुँदो रहेछ। नन सिलिएटेड स्युडो स्ट्राटिफाइड कोलुमनर कहाँ हुन्छ भने पनि तिमीहरूले भन्न सक्ने भयो है त। सो यो अरू बिर्से पनि यो रेस्पिरेटरी इपिथेलियम बिर्सिनु भएन, यो सोधिसकेको क्वेसन हो। अर्को यो स्युडो स्ट्राटिफाइड कोलुमनर विथ स्टेरियोसिलिया चाहिँ बुकहरूमा खासै लेखेको हुन्न है त। सो यो पनि अलिअलि सम्झिराख। यो इपिडाइडमिस र भास्ट डिफरेन्समा चाहिँ स्युडो स्ट्राटिफाइड कोलुमनर हुन्छ, तर स्टेरोसिलिया भएको हुन्छ है त। के भएको हुँदो रहेछ, स्टेरोसिलिया भएको हुँदो रहेछ। ल यति जान्यो भने स्युडो स्ट्राटिफाइड कोलुमनर तिमीहरूलाई पुग्छ। यहाँसम्म बुझ्यौ? यो बुझ्यौ भने यस लेख, बुझेन भने फेरि भन्छु। ल बुझ्यौँ है त, बुझ्यौँ। यस, ओके ओके, थ्याङ्क यू है त। अर्कोमा जाउँ। अब जाम हामी स्ट्राटिफाइड इपिथेलियम। स्ट्राटिफाइड भनेको के हो, मल्टिलेयर। स्ट्राटिफाइड भनेको के रहेछ, मल्टिलेयरको रहेछ है त। मैले हिजो भनिसकेको छु स्ट्राटिफाइड भनेको के रहेछ, मल्टिलेयरको रहेछ है त। सो मल्टिलेयरको हुँदो रहेछ। सो एकचोटि बुझाइदिनु भनेको छ। ल हेर, एकचोटि हेर, यो जुन स्युडो स्ट्राटिफाइड, नामै स्युडो छ। स्युडो भनेको के हो, फल्स। स्ट्राटिफाइड भनेको के हो, मल्टिलेयर। हेर्दाखेरि माइक्रोस्कोपबाट हेर्दा चाहिँ यो मल्टिलेयर जस्तो देखियो, तर एक्चुअली चाहिँ यो कतिवटा लेयरले बनेको हुँदो रहेछ, सिंगल लेयरले बनेको हुँदो रहेछ। एक्चुअली चाहिँ सिंगल लेयरले हुँदो रहेछ, तर माइक्रोस्कोपबाट हेर्दा चाहिँ मल्टिलेयर जस्तो देखियो। त्यही भएर यसको नाम चाहिँ के हो, स्युडो स्ट्राटिफाइड इपिथेलियम रहेछ है त। अब यो स्युडो स्ट्राटिफाइड इपिथेलियम चाहिँ सिंगल लेयरको हुन्छ र सबै सेलहरू बेसमेन्ट मेम्ब्रेनमा लाई गर्नै पर्छ है त, लाई गर्नै पर्छ। अनि जुन यो न्युक्लियसको जुन लेभल छ नि, कुनै तल छ, कुनै माथि छ, कुनै तल छ, कुनै माथि छ, यो न्युक्लियसको लेभल फरक फरक लेभल भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो देखियो भन्दा मल्टिलेयर जस्तो देखियो रे के, मल्टिलेयर जस्तो देखियो रे। त्यही भएर स्युडो स्ट्राटिफाइड भने। अब स्युडो स्ट्राटिफाइड पनि कुनै सिलिएटेड हुँदो रहेछ, कुनै नन सिलिएटेड हुँदो रहेछ, कुनै सिलिएटेड हुँदो रहेछ, कुनै नन सिलिएटेड हुँदो रहेछ। यो सिलिएटेड कहाँ पाइन्छ भनेर सोध्यो भने सिलिएटेड रेस्पिरेटरी इपिथेलियममा पाइन्छ। अब रेस्पिरेटरी इपिथेलियम के हुन् भन्ने कुरा यहाँ छ। नोज, नाजल क्याभिटी, ल्यारिङ्स, ट्र्याकिया, ब्रोङ्काई, यिनीहरूमा चाहिँ सिलिएटेड पाइन्छ। नन सिलिएटेड पाउने भनेको अलिअलि ठाउँ मात्रै छ। यो भनेको इजाकुलेटरी डक्ट, सेमाइनल भेसिकल, पार्ट अफ युरेथ्राहरूमा चाहिँ नन सिलिएटेड स्युडो स्ट्राटिफाइड हुँदो रहेछ है त। अब बाँकी रह्यो स्युडो स्ट्राटिफाइड कलुमनर, तर के भएको, स्टेरोसिलिया भएको। स्टेरोसिलिया भनेको सिलिया नै हो, तर यो मोटाइल हुँदैन, नन मोटाइल हुन्छ। नन मोटाइल सिलियालाई चाहिँ स्टेरोसिलिया। यो कहाँ पाइन्छ भन्दा मेलको भास्ट डिफरेन्स र इपिडिडाइमिसमा पाइन्छ है त, इपिडिडाइमिसमा। बेसमेन्ट मेम्ब्रेनको बारेमा मैले हिजो भनिसकेको छु है त। बिएम भनेको बेसमेन्ट मेम्ब्रेन हो के, बेसमेन्ट मेम्ब्रेन सर्ट फर्म लेखे हो मैले, ठिक छ, हिजो कुरा गरिसकेका छौँ। ल अब जाम नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम है त। स्ट्राटिफाइड भनेको कति लेयरको हुनु पर्यो, मोर देन 2 लेयर। 2 लेयर भन्दा बढी भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, स्ट्राटिफाइड इपिथेलियम भन्छौँ है त। अब हामीले नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम पढिरहेको छौँ है त। नन केराटिनाइज, हेर त, यो सेलहरू चाहिँ के हुन्छ, तलपट्टिको सेल मात्रै बेसमेन्ट मेम्ब्रेनमा लाई गर्छ। यो बेसमेन्ट मेम्ब्रेन भयो, यो बेसमेन्ट मेम्ब्रेन। बेसमेन्ट मेम्ब्रेनमा तलपट्टिको लोअर सेल मात्रै लाई गर्छ भने माथिका सेलहरू चाहिँ के हुन्छन्, दे डु नट लाई अन अ बेसमेन्ट मेम्ब्रेन। तलपट्टिका सेलहरू चाहिँ कलुमनरदेखि क्युबोइडलसम्म हुन सक्छन् है त। कलुमनर टु क्युबोइडल हुन सक्छन् भने माथिका सेलहरू चाहिँ के हुँदो रहेछन्, यहाँको सेल चाहिँ स्क्वामस सेल हुँदो रहेछ है त। फ्ल्याट सेल हुने भएको कारणले, माथिको सुपरफिसियल सेल फ्ल्याट भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले के भन्यौँ, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम भन्यौँ है त। सो यो चाहिँ कस्तो एरियामा पाइन्छ भन्दाखेरि जहाँ बढी प्रेसर पर्ने एरिया हुन्छ नि, जहाँ बढी वेयर एन्ड टियर हुने एरिया हुन्छ नि, वेयर एन्ड टियर, ठिक छ,
च्यात्तिने धेरै प्रेसर पर्ने एरिया हुन्छ, त्यहाँनिर चाहिँ के प्रेजेन्ट भएको हुन्छ, यो नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुन्छ भनेर पढ्यौँ है त। अब हेर्नुहोस्, अब हेर है त यहाँ, अब यो जुन नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ यो मोइस्ट छ कि छैन भन्ने कुराले छुट्याउँ, केराटिनाइज हुन्छ कि नन केराटिनाइज हुन्छ भन्ने कुरा चाहिँ मोइस्ट एरियाले छुट्याउने। जहाँ मोइस्ट हुन्छ, जहाँ प्रेसर परिरहेछ, जहाँ मोइस्ट हुन्छ त्यहाँ चाहिँ नन केराटिनाइज हुन्छ। तर ड्राई भएको एरिया तर प्रेसर पर्ने एरियामा चाहिँ के हुन्छ, केराटिनाइज हुनुपर्छ है त, केराटिनाइज हुँदो रहेछ है त। ल हेर, अब यसको फङ्सन भनेको के भयो, यसको फङ्सन भनेको प्रोटेक्सन फङ्सन भयो। हिजो मैले पास्ट भनेर इपिथेलियमको फङ्सन भनिसकेको छु है त। यसको मेन फङ्सन भनेको प्रोटेक्सन। अब मैले डाइजेस्टिभ सिस्टम पढाउँदाखेरि तिमीहरूलाई माउथदेखि इसोफेगससम्म केले लाइनिङ गरेको हुन्छ भनेर भनेको छु। माउथदेखि इसोफेगससम्म केले लाइनिङ गरेको हुन्छ, प्लस एनस पनि केले लाइनिङ गरेको हुन्छ भनेर भनेको छु। यसलाई चाहिँ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियमले लाइनिङ गरेको हुन्छ भनेको छु है त। अनि अघि हामीले ल्यारिङ्सलाई चाहिँ स्युडो स्ट्राटिफाइड भन्यौँ। जुन ल्यारिङ्समा भएको भोकल कर्ड छ नि, यो भोकल कर्डलाई चाहिँ केले लाइन गरेको हुँदो रहेछ, यसलाई चाहिँ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियमले लाइनिङ गरेको हुन्छ है त। अब हेर, सेक्सुअल इन्टरकोर्सको बेलामा यो भेजाइनामा प्रेसर पर्छ हो, त्यही भएर भेजाइनाको लाइनिङ अलोङ विथ इक्टोसर्भिक्स भन्यो, भेजाइनाको लाइनिङ अलोङ विथ इक्टोसर्भिक्स भन्यो भने यसमा पनि केले लाइनिङ गरेको हुँदो रहेछ, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियमले लाइनिङ गरेको हुन्छ है त। ठिक छ। अनि यो कोर्निया छ नि, यो कोर्नियालाई पनि केले लाइनिङ गरेको हुँदो रहेछ, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। ल यति जान्यो भने चाहिँ पुगिहाल्छ। जहाँ प्रेसर परिरहेको छ, भात खाँदाखेरि माउथहरूमा इसोफेगसमा प्रेसर पर्छ, बोल्दाखेरि भोकल कर्डमा प्रेसर पर्छ, ठिक छ। सेक्सुअल इन्टरकोर्समा भेजाइनामा प्रेसर पर्छ, त्यस्तै आँखा झिमझिम गर्दाखेरि कोर्नियामा प्रेसर पर्छ। यो कोर्निया सबै कस्तो एरियामा छ, मोइस्ट एरियामा छ। मोइस्ट एरियामा पनि छ, प्लस प्रेसर पनि परिरहेछ भने यस्तो एरियामा चाहिँ के हुनुपर्छ, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुनुपर्छ है त। नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुनुपर्छ। क्लियर? यति बुझ्यौ? यो बुझ्यौ भने यस, बुझेन भने नो। अर्को स्लाइडमा गएँ है त, म स्क्रिनसट लिनु छ भने ल्याऊ। ल यस सर। अब जाउँ केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। यो पनि के हुन्छ, मल्टिलेयरकै हुन्छ र माथिपट्टिको एपिथेलियम पनि स्क्वामस एपिथेलियम नै हुन्छ। तर यसको माथिपट्टि चाहिँ एउटा स्ट्रक्चर डिपोजिसन भएको हुन्छ, एउटा प्रोटिन डिपोजिसन भएको हुन्छ है त। यो प्रोटिनलाई चाहिँ हामी के भन्छौँ, केराटिन भन्ने प्रोटिन भन्छौँ है त। यो प्रोटिनलाई चाहिँ हामी के भन्दो रहेछौँ, केराटिन प्रोटिन भन्छौँ है त। कुन चाहिँ प्रोटिन डेड हुन्छ, कुन चाहिँ प्रोटिन वाटर प्रुफ हुन्छ भनेर सोध्छ। सो डेड र वाटर प्रुफ हुने जुन प्रोटिन हुन्छ नि, यो डेड र वाटर प्रुफ हुने प्रोटिन चाहिँ के रहेछ, केराटिन रहेछ है त, केराटिन। अब केराटिन बेसिकली दुई किसिमको हुन्छ, एउटा चाहिँ अल्फा केराटिन, कन्जङ्टिभा म भन्छु है, यसपछि आउँछ, कन्जङ्टिभा एकछिनमा भन्छु, मैले कन्जङ्टिभा छोडे हो आफै। ठिक छ। सो केराटिन दुई किसिमको हुन्छ, एउटा अल्फा केराटिन हुँदो रहेछ, अर्को बिटा केराटिन भन्ने हुँदो रहेछ। अल्फा केराटिन, बिटा केराटिन भनेर हुँदो रहेछ है त। अब हेर, जुन ह्युमनमा पाइने जुन केराटिन छ नि, ह्युमनको स्किनमा पाइने केराटिन, ह्युमनको स्किनमा पाइने केराटिनहरू अल्फा केराटिन हुँदो रहेछ है त। ह्युमनको स्किनमा पाइने केराटिन चाहिँ कस्तो हुँदो रहेछ, अल्फा केराटिन हुँदो रहेछ भने रेप्टाइल्सहरूको स्केल हुन्छ नि, रेप्टाइल्सहरूको स्केल, बर्डको बिक, बर्डको फिदर, यिनीहरूमा पाइने केराटिन चाहिँ के रहेछ, बिटा केराटिन रहेछ है त। यिनीहरूमा पाइने केराटिन चाहिँ बिटा केराटिन रहेछ। ह्युमनमा पाइने, म्यामलमा पाइने जुन केराटिन हुन्छ, सो म्यामलमा पाइने केराटिन चाहिँ के हुँदो रहेछ, अल्फा केराटिन हुँदो रहेछ है त। सो अल्फा केराटिन हुँदो रहेछ। केराटिन भनेको डेड एन्ड वाटर प्रुफ हुँदो रहेछ है त, डेड एन्ड वाटर प्रुफ हुँदो रहेछ। अब मैले अघि भनिसकेको छु कस्तो एरियामा पाइन्छ, यो पाइने भनेको एउटा ड्राई एरिया हुनु पर्यो, प्लस प्रेसर पर्ने एरिया हुनु पर्यो। ड्राई एरिया हुनु पर्यो, प्रेसर पर्ने एरिया हुनु पर्यो। जस्तै हाम्रो के भयो, स्किन, ठिक छ। हाम्रो के भयो, हेयरहरू भए, हाम्रो के भए, नेलहरू भए। सो सबै ठाउँमा चाहिँ के हुँदो रहेछ, केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुन्छ है त। केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुँदो रहेछ। ठिक छ। यो बुझ्यौ? सो यो बुझ्यो भने अर्कोमा जाउँ है त। यो बुझ्यो भने अर्कोमा, ल यस, बुझ्नुपर्ने केही छैन। अब
अब आयो स्ट्राटिफाइड क्युबोइडल। स्ट्राटिफाइड भनेको एउटा लेयरको कि धेरै लेयरको, मोर देन 2 लेयर भयो भने के हुनु पर्यो, स्ट्राटिफाइड। अनि माथिपट्टिको सेल क्युबोइडल भयो भने त्यसलाई के भन्ने, स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम भन्ने है त, स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम भन्ने है त। अब हेर, यो स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम कहाँ पाइन्छ भन्दाखेरि यो चाहिँ पाइने ठाउँ भनेको लार्ज डक्ट अफ, यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि लार्ज डक्ट अफ एक्जोक्राइन ग्ल्यान्ड है त। जुन एक्जोक्राइन हुन्छ, एक्जोक्राइन ग्ल्यान्डको लार्ज डक्टहरूमा चाहिँ यो पाइन्छ। जस्तै जस्तै स्वेट ग्ल्यान्ड, स्वेट ग्ल्यान्डमा पाइन्छ यो। जस्तै सेलिभेरी ग्ल्यान्ड, जुन सेलिभेरी ग्ल्यान्ड हुन्छ, स्वेट ग्ल्यान्ड हुन्छ, तिनीहरूको डक्टलाई चाहिँ केले लाइनिङ गरेको हुन्छ भन्छ, तिनीहरूको डक्टलाई चाहिँ स्ट्राटिफाइड क्युबोइडलले लाइनिङ गरेको हुन्छ है त। ल ल ल स्ट्राटिफाइड क्युबोइडल यति जाने भने हुन्छ। तलपट्टिको लेयर बेसमेन्ट मेम्ब्रेनमा हुनु पर्यो, माथिपट्टि मोर देन 2 लेयरको हुन्छ, र सबैभन्दा सुपरफिसियल लेयर कस्तो हुनु पर्यो, क्युबोइडल हुनु पर्यो है त, क्युबोइडल हुनु पर्यो है त। अल ग्ल्यान्ड भन्न मिल्दैन, किन भन्दा जुन स्मल एक्जोक्राइन ग्ल्यान्ड हुन्छ नि, स्मल एक्जोक्राइन ग्ल्यान्ड, स्मल एक्जोक्राइन ग्ल्यान्डको लाइनिङ चाहिँ केले गरेको हुन्छ, सिम्पल क्युबोइडलले गरेको हुन्छ है त। स्मल एक्जोक्राइन ग्ल्यान्डको चाहिँ केले हो, सिम्पल क्युबोइडलले लाइनिङ गरेको हुन्छ। ठिक छ। ल अगाडिको स्लाइड फोटो खिच, ल फोटो खिच्ने भयो। ल यो स्ट्राटिफाइड क्युबोइडलमा चाहिने यति कुरा है त। ल अझै ब्याक एकछिनमा खिचौँ ल, ठिक छ। अब जाउँ स्ट्राटिफाइड कलुमनर है त। स्ट्राटिफाइड कलुमनर, स्ट्राटिफाइड कलुमनर भन्ने कुरा। अब हेर, यो के हुनु पर्यो, मल्टिलेयरकै हुनु पर्यो, मल्टिलेयरकै हुनु पर्यो होइन। अनि माथिपट्टिको एपिथेलियम कुन हुनु पर्यो, कलुमनर हुनु पर्यो, कलुमनर हुनु पर्यो। ठिक छ। यसलाई चाहिँ हामी के भन्छौँ, स्ट्राटिफाइड कलुमनर। अघि मलाई कसले सोधिरहेको थियो नि, कन्जङ्टिभा, कन्जङ्टिभा। यो कन्जङ्टिभामा चाहिँ लफडा छ है त, कन्जङ्टिभामा चाहिँ के रहेछ, लफडा रहेछ है त। जुन कन्जङ्टिभाको दुईटा पार्ट हुन्छ, जुन पाल्पेब्रल कन्जङ्टिभा भन्ने हुन्छ नि, पाल्पेब्रल कन्जङ्टिभा भन्ने हुन्छ। यो पाल्पेब्रल कन्जङ्टिभा चाहिँ स्ट्राटिफाइड कलुमनर हुन्छ। के हुँदो रहेछ, स्ट्राटिफाइड कलुमनर। तर अदर पार्ट अफ कन्जङ्टिभा जुन हुन्छ नि, अदर पार्ट अफ कन्जङ्टिभा हुन्छ, त्यसमा चाहिँ नन केराटिनाइज एपिथेलियम हुन्छ है त। अदर पार्ट अफ कन्जङ्टिभा चाहिँ के हुँदो रहेछ, नन केराटिनाइज हुँदो रहेछ है त। अदर पार्टमा चाहिँ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। तर यो पाल्पेब्रल कन्जङ्टिभामा चाहिँ के हुँदो रहेछ, स्ट्राटिफाइड कलुमनर हुँदो रहेछ। ल मेसेन्जरमै पठाउने हो नोटहरू अस्तिको जस्तै है त। भोकल कर्ड पनि दुई ठाउँमै आउँछ, ठिक छ, भोकल कर्ड पनि। सो जुन यो भोकल कर्ड हुन्छ नि, भोकल कर्ड बोल्ने, भोकल कर्ड यो ल्यारिङ्स भित्र हुन्छ। ल्यारिङ्सलाई केले लाइनिङ गरेको हुन्छ, ल्यारिङ्सलाई, ल्यारिङ्सलाई केले लाइनिङ गरेको हुन्छ, स्युडो स्ट्राटिफाइड सिलिएटेडले लाइनिङ गरेको हुन्छ है त। अनि यो भोकल कर्डलाई केले लाइनिङ गरेको हुन्छ, त्यसलाई नन केराटिनाइज इपिथेलियमले लाइनिङ गरेको हुन्छ है त। सो नन केराटिनाइज इपिथेलियमले लाइनिङ गरेको हुन्छ। ठिक छ। जस्ट कन्जङ्टिभा सोध्यो भने म चाहिँ यो केलाई प्रिफर गर्छु भन्दा स्ट्राटिफाइड कलुमनरलाई प्रिफर गर्छु है त। म चाहिँ स्ट्राटिफाइड कलुमनर प्रिफर गर्छु। ठिक छ, स्ट्राटिफाइड कलुमनर। बुकै पछि फरक छ है त, बुकै पछि फरक छ, त्यही भएर यस्तो कन्ट्राडिक्टरी क्वेसन आउँदैन है त। पाल्पेब्रल भन्यो भने चाहिँ स्ट्राटिफाइड कलुमनर, अरू ठाउँमा चाहिँ नन केराटिनाइज हुन्छ। ल अब छ अर्को के, ट्रान्जिसनल एपिथेलियम। के रहेछ यो, ट्रान्जिसनल एपिथेलियम। यसलाई किन ट्रान्जिसनल एपिथेलियम भन्यो, यसलाई किन ट्रान्जिसनल एपिथेलियम भन्यो भन्दाखेरि यसको जुन फिचर हुन्छ नि, यसको फिचर चाहिँ स्ट्राटिफाइड, स्ट्राटिफाइड स्क्वामस, यो नन केराटिनाइज वाला है त, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एन्ड स्ट्राटिफाइड कलुमनरको बिचमा चाहिँ यसको फिचर हुने भएको कारणले गर्दा, यो दुईटाको बिचको फिचर देखाउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ ट्रान्जिसनल एपिथेलियम भनेको है त। सो ट्रान्जिसनल एपिथेलियम किन भन्यो भनेर सोध्यो भने यसले चाहिँ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम र स्ट्राटिफाइड क्युबोइडल है त, स्ट्राटिफाइड कलुमनर भन्छ यहाँ, स्ट्राटिफाइड क्युबोइडल है त। स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम बिचको फिचर देखाउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले के भन्यौँ, ट्रान्जिसनल एपिथेलियम भन्यौँ, ट्रान्जिसनल एपिथेलियम भन्यौँ। यो ट्रान्जिसनल एपिथेलियमलाई हामीले युरोथेलियम पनि भन्छौँ। यो ट्रान्जिसनल एपिथेलियमलाई के पनि भन्छौँ, युरोथेलियम पनि भन्छौँ है त, युरोथेलियम भन्छौँ। अब यो के बिचको इन्टरमिडिएट भयो भनेर सोध्छ, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम र स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम बिचको चाहिँ इन्टरमिडिएट भयो। यति चाहिँ भन्नुपर्छ तिमीहरूले।
ठिक छ। अब अब हेर है त, यो जुन ट्रान्जिसनल इपिथेलियम हुन्छ नि, यो एकदम हाइली स्पेसलाइज्ड हुन्छ रे। यो के हुन्छ, एकदम हाइली स्पेसलाइज्ड हुन्छ। के को लागि भनेर सोध्छ, एउटा चाहिँ यो स्ट्रेच हुन्छ, ट्रान्जिसनल इपिथेलियम एउटा चाहिँ यो स्ट्रेच हुन्छ, ठिक छ। अर्को चाहिँ यसले जुन युरिनको टक्सिसिटी हुन्छ नि, यो युरिनको टक्सिसिटीलाई पनि टोलेरेट गर्न सक्दो रहेछ के। सो एउटा चाहिँ यो स्ट्रेच हुँदो रहेछ, अर्को चाहिँ यसले युरिनको टक्सिसिटी टोलेरेट गर्न सक्ने भएको कारणले गर्दाखेरि यो एकदम हाइली स्पेसलाइज हुँदो रहेछ है त। अब हेर नर्मल्ली है त, यो सेल स्ट्रेच नभएको बेलामा, यो सेल जुन स्ट्रेच नभएको बेलामा यो सेल चाहिँ 4 देखि 5 वटा लेयरले बनेको हुन्छ। यो इपिथेलियम कतिवटा लेयरले बनेको हुन्छ, 4 देखि 5 वटा इपिथेलियमले बनेको हुन्छ है त। 4 देखि 5 वटा लेयरले बनेको हुन्छ। ल अब जुन यसको यो बटममा हुने सेल छ नि, यो बटममा हुने सेललाई चाहिँ हामी के भन्छौँ, बेसल सेल भन्छौँ। बसममा हुने सेललाई के भन्छौँ, बेसल सेल। यो चाहिँ क्युबोइडल हुँदो रहेछ है त। बटममा हुने सेल चाहिँ कस्तो हुँदो रहेछ, क्युबोइडल सेपको हुँदो रहेछ। अब बाँकी रहेको जुन यो बिचको सेल छ नि, इन्टरमिडिएट सेल, यो इन्टरमिडिएट सेल चाहिँ स्क्वामस टाइपको हुँदो रहेछ है त। स्क्वामस सेल जस्तो देखिने हुन्छ, स्क्वामस सेल जस्तो पोलिगोनल देखिने रहेछ है त, पोलिगोनल देखिने रहेछ। त्यस्तै जुन माथिपट्टिको यो सेल छ नि, यो माथिपट्टिको सेल, यो माथिपट्टिको सेल चाहिँ अम्ब्रेला जस्तो देखिने रहेछ है त। माथिपट्टिको सेल चाहिँ कस्तो देखिने रहेछ, अम्ब्रेला लाइक देखिने रहेछ है त, अम्ब्रेला लाइक देखिँदो रहेछ, ठिक छ। त्यही भएर यिनीहरूमा के सेल हुन्छ भनेर सोध्यो भने सिपियु भनेर सम्झिने भइहाल्यो नि है त। सो बेसमेन्ट मेम्ब्रेनमा भएको सेल क्युबोइडल हुँदो रहेछ, त्यसपछि माथि भएको सेल पोलिगोनल हुँदो रहेछ, स्क्वामस जस्तै। सबैभन्दा टपमा भएको सेल चाहिँ अम्ब्रेला जस्तो हुँदो रहेछ है त, अम्ब्रेला लाइक सेल हुँदो रहेछ, ठिक छ। त्यही भएर यो चाहिँ धेरै सेलको जस्तो फिचर देखाएको कारणले गर्दाखेरि चाहिँ यसलाई ट्रान्जिसनल एपिथेलियम भनेको हुन्छ है त। अब जुन यो ट्रान्जिसनल एपिथेलियम हेर त, यो नतन्किँदा यति धेरै लेयरको छ, यो तन्कियो भने, यो तन्कियो भने चाहिँ 2 देखि 3 लेयर जस्तो देखिन्छ है त। यो तन्कियो भने चाहिँ, यो स्ट्रेच भयो भने चाहिँ 2 to 3 लेयर जस्तो देखिँदो रहेछ है त। यो स्ट्रेच भयो भने चाहिँ 2 to 3 लेयर जस्तो देखिँदो रहेछ, ठिक छ। अब यो पाइन्छ कहाँ, पाइन्छ कहाँ भन्ने कुरा चाहिँ, ल फोटो खिच्दा त यो खिच्ने भयो छिटो। यसको लोकेसन सोध्छ है त तिमीहरूलाई। यसको लोकेसन सोध्यो भने, यसको लोकेसन सोध्यो भने पहिलो लोकेसन भनेको के रहेछ, किडनीजहरू रहेछ है त। पहिलो लोकेसन चाहिँ के रहेछ, किडनीज। किडनीजमा पनि अब कहिले काहीँ पेल्भी क्यालेसियल सिस्टम भनिन्छ है त। किडनीको पनि कहाँ भनिदियो भने, किडनीको पनि कहाँ रहेछ, पेल्भी क्यालेसियल सिस्टम, ठिक छ। पेल्भी क्यालेसियल सिस्टम, पेल्भी भनेको पेल्भिस भयो, पेल्भिस भयो, अनि क्यालेसियल भनेको क्यालेक्स भयो। यो ठाउँमा चाहिँ के हुँदो रहेछ, ट्रान्जिसनल एपिथेलियम हुँदो रहेछ। अर्को कहाँ हुन्छ, यो चाहिँ युरेटरमा हुन्छ। कहाँ हुँदो रहेछ, युरेटरमा हुँदो रहेछ। अर्को कहाँ हुन्छ, यो युरिनरी ब्लाडरमा पनि हुन्छ। अर्को यो कहाँ हुँदो रहेछ, युरिनरी ब्लाडरमा पनि हुँदो रहेछ है त। अनि अर्को चाहिँ कहाँ पाइन्छ, यो प्रोस्ट्याटिक युरेथ्रा। युरेथ्रा जुन हुन्छ नि, मेलको युरेथ्रा, मेलको युरेथ्राको पार्ट्स हुन्छ, त्यो रिप्रोडक्टिभ सिस्टममा पढाउँछन्। सो प्रोस्ट्याटिक युरेथ्रामा पनि के हुँदो रहेछ, ट्रान्जिसनल एपिथेलियम हुँदो रहेछ है त, ट्रान्जिसनल एपिथेलियम हुँदो रहेछ। सो यो लोकेसन चाहिँ बिर्सिनु होइन। सो यो ट्रान्जिसनल एपिथेलियमबाट सोधेका क्वेसनहरू यहीँ पर्छन् है त, ठिक छ। किडनी, किडनीको पनि पेल्भिस र क्यालिक्स, अर्को युरेटर, युरिनरी ब्लाडर र प्रोस्ट्याटिक युरेथ्रा, ट्रान्जिसनल एपिथेलियमले लाइनिङ गरेको हुन्छ। ल यो बुझ्यौ कि बुझेनौ ट्रान्जिसनल एपिथेलियम? बुझ्यौ भने यस, बुझेन भने नो। अब हेर है त, यो युरेथ्रा भनेको एकदम लफडावाला चिज हो। युरेथ्रा भनेको एकदम लफडावाला चिज है, मेलको मेलको भन्दा चाहिँ है त। यो जुन युरेथ्रा हुन्छ नि, यो युरेथ्राको 4 वटा पार्ट्स हुन्छ है त, मेल युरेथ्रा। जुन युरेथ्राको टिप हुन्छ नि, टिपतिर चाहिँ नन केराटिनाइज हुन्छ। टिपतिर चाहिँ के हुन्छ, नन केराटिनाइज हुन्छ है त, नन केराटिनाइज हुन्छ, ठिक छ। अनि जुन यो प्रोस्टेटिक युरेथ्राको पार्ट छ नि, यो पार्टतिर चाहिँ के हुन्छ, ट्रान्जिसनल हुँदो रहेछ, ठिक छ, ट्रान्जिसनल हुँदो रहेछ। युरेथ्राको अलिअलि पार्टमा चाहिँ स्युडो स्ट्राटिफाइड पनि पाइँदो रहेछ क्या। सबै इपिथेलियम पाइन्छ। त्यही भएर मैले नभनेको, तिमीहरूले सम्झिने भनेको प्रोस्टेटिक युरेथ्रा हो है त। युरेथ्रामा 2-3 किसिमको एपिथेलियम पाइन्छ, त्यही भएर नभनेको, ठिक छ। टिपतिर नन केराटिनाइज, बिचतिर स्युडो स्ट्राटिफाइड, अनि माथिपट्टि चाहिँ के हुँदो रहेछ, ट्रान्जिसनल हुँदो रहेछ। सो प्रोस्टेटिक युरेथ्रामा पनि ट्रान्जिसनल हुँदो रहेछ, ठिक छ। यो बुझ्यौ, यो बुझ्यौ भने म चेन्ज गर्छु है त, स्क्रिनसट लिने भयो। यस, ल ल डन। ल जाऊँ। अब मैले एउटा चाहिँ लाइनिङ इपिथेलियम भनेर तिमीहरूलाई पढाएँ।
मैले तिमीहरूलाई लाइनिङ इपिथेलियम भनेर अघि पढाएँ, तिमी अघि पढाएको सबै लाइनिङ इपिथेलियम हो। अब हामीले पढ्ने भनेको के हो, ग्ल्यान्डुलर इपिथेलियम रहेछ। हामीले पढ्ने भनेको के हो, ग्ल्यान्डुलर इपिथेलियम रहेछ। ल हेर है त, यो कुनै एउटा स्ट्रक्चर भयो। ल हेर है त, यो स्ट्रक्चरलाई पुरै इपिथेलियमले यसरी लाइनिङ गरेको हुन्छ, यो पुरै इपिथेलियमले लाइनिङ गरेको हुन्छ है त। अब यो लाइनिङ गरेको इपिथेलियम यदि भित्रपट्टि पेनिट्रेट भयो, यदि भित्रपट्टि पेनिट्रेट भएर यस्तो स्ट्रक्चरमा चेन्ज भयो भने यसलाई चाहिँ हामीले के भन्छौँ, ग्ल्यान्ड भन्छौँ। यसलाई चाहिँ के भन्छौँ, ग्ल्यान्ड भन्छौँ। र जुन यो ग्ल्यान्डमा पार्टिसिपेट गर्ने इपिथेलियम हुन्छ नि, यो चाहिँ सेक्रेटरी हुँदो रहेछ अरे के, ठिक छ। यो चाहिँ के हुँदो रहेछ, सेक्रेटरी हुँदो रहेछ, सेक्रेटरी हुँदो रहेछ है त, सेक्रेटरी हुँदो रहेछ, ठिक छ। सो जुन ग्ल्यान्डुलर इपिथेलियम चाहिँ, सो ग्ल्यान्ड भनेको के हो भनेर सोध्यो भने इट इज एन अर्ग्यान अफ सेक्रेसन। अर्ग्यान अफ सेक्रेसनलाई हामीले के भन्यौँ, ग्ल्यान्ड भन्छौँ। यो चाहिँ स्पेसलाइज सेक्रेटरी सेलले बनेको हुन्छ। यो स्पेसलाइज सेक्रेटरी सेल भनेको के हो, सर्फेस इपिथेलियम नै हो। अघि हामीले पढेका जुन क्युबोइडल, जेनरली ग्ल्यान्ड्समा चाहिँ कुन इपिथेलियम हुन्छ भन्यो भने क्युबोइडल इपिथेलियम, सिम्पल क्युबोइडल इपिथेलियम नै हुन्छ। त्यो सिम्पल क्युबोइडल इपिथेलियम चाहिँ भित्रपट्टि छिर्यो भने चाहिँ त्यसलाई हामीले के भनेको थियौँ, ग्ल्यान्ड्स भनेको थियौँ है त, ग्ल्यान्ड्स भनेको थियौँ। अब हेर, जुन ग्ल्यान्ड हुन्छ नि, जुन ग्ल्यान्ड हुन्छ, यहाँ हेर त यो फोटो, यो ग्ल्यान्डको जुन सेक्रेटरी युनिट हुन्छ नि, यो सेक्रेटरी युनिटको सेप एउटा चाहिँ एसिनार भनेको स्याक जस्तो हुन सक्ने रहेछ। यसलाई फ्ल्याक्स पनि लेखेको हुन्छ है त। स्याक जस्तो भयो भने एसिनार भन्ने, सेक्रेसन गर्ने ठाउँ स्याक जस्तो भयो भने एसिनार भन्ने, ठिक छ। ट्युब जस्तो, ट्युबुलर ट्युब जस्तो भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, ट्युबुलर सेक्रेटरी युनिट भन्छौँ है त। सो स्याक जस्तो भयो भने एसिनार, ट्युब जस्तो सेक्रेटरी युनिट छ भने चाहिँ के रहेछ, एकछिन है म चार्ज गर्छु। ल हेर त, ठिक छ। सो स्याक जस्तो सेक्रेटरी युनिट छ भने त्यसलाई हामीले के भन्छौँ, स्याक जस्तो सेक्रेटरी युनिट छ भने त्यसलाई हामीले, एकछिन है, के भयो, ल हेरौँ है त, है त। स्याक जस्तो सेक्रेटरी युनिट छ भने ग्ल्यान्डको लागि एसिनार भन्ने, ट्युब जस्तो छ भने ट्युबुलर सेक्रेटरी युनिट भन्ने है त। अब हेर, अब मैले ग्ल्यान्डको क्लासिफिकेसन गर्छु। एउटा ग्ल्यान्ड हुन्छ एक्जोक्राइन ग्ल्यान्ड, एउटा ग्ल्यान्ड चाहिँ के हुँदो रहेछ भन्दा एक्जोक्राइन ग्ल्यान्ड हुँदो रहेछ है त। सो एक्जोक्राइन ग्ल्यान्ड हुँदो रहेछ। अर्को ग्ल्यान्ड चाहिँ के हुँदो रहेछ भन्दा इन्डोक्राइन ग्ल्यान्ड भनेर हुँदो रहेछ है त। एउटा चाहिँ एक्जोक्राइन ग्ल्यान्ड, अर्को चाहिँ के ग्ल्यान्ड हुँदो रहेछ, इन्डोक्राइन ग्ल्यान्ड भनेर हुँदो रहेछ है त। क्युबोडलै भन्ने ग्ल्यान्ड जेनरली दे आर लाइन्ड बाई क्युबोडल एपिथेलियम है त, क्युबोडल एपिथेलियमले लाइनिङ गरेको हुन्छ ग्ल्यान्ड। ल हेर, अब हेर, जुन एक्जोक्राइन ग्ल्यान्ड छ नि, यो एक्जोक्राइन ग्ल्यान्ड, जुन ग्ल्यान्डको डक्ट हुँदैन, जुन ग्ल्यान्डको सेक्रेसन गर्न, सरी उल्टा भन्न लाग्थ्यो म धन्नै। हेर है त, पहिला म इन्डोक्राइन भन्छु अनि एक्जोक्राइन भन्छु। ल हेर, यो इन्डोक्राइनले नै आफै चिच्चाइ चिच्चाइ के भन्दा छ हेर त, इन्डोक्राइनले के भन्दा छ, मसँग डक्ट छैन, नो डक्ट, नो डक्ट भएका ग्ल्यान्डलाई चाहिँ हामी के भन्दो रहेछौँ, इन्डोक्राइन भन्दो रहेछौँ है त, इन्डोक्राइन। अनि जुन डक्ट हुन्छ, डक्ट भएको ग्ल्यान्डलाई चाहिँ हामीले के भन्दो रहेछौँ, एक्जोक्राइन ग्ल्यान्ड भनेर भन्दो रहेछौँ है त। इन्डोले नो डक्ट भन्दा छ, सो एक्जोक्राइनमा डक्ट हुनुभयो, ठिक छ। सो जुन इन्डो एक्जोक्राइन ग्ल्यान्ड हुन्छ, एक्जोक्राइन ग्ल्यान्डले आफ्नो सेक्रेसन कहाँ निकालिदिन्छ, एक्जोक्राइन ग्ल्यान्डले चाहिँ आफ्नो सेक्रेसन डक्टमा रिलिज गर्छ है त। एक्जोक्राइन ग्ल्यान्डले आफ्नो सेक्रेसन कहाँ रिलिज गर्छ भन्दाखेरि डक्टमा रिलिज गर्छ है त, डक्टमा रिलिज गर्छ। अब यो ग्ल्यान्डहरू छ नि, ग्ल्यान्डहरू एकदम लफडावाला चिज छ के, ठिक छ। यो फरक फरक ग्ल्यान्डको लाइनिङ फरक फरक छ। हामीले इक्जाममा चाहिँ ग्ल्यान्ड मात्रै भन्यो भने चाहिँ क्युबोइडल भन्ने हो, ठिक छ। अब कुनै कुनै ठाउँमा यो क्युबोइडलको ठाउँमा कलुमनरहरू पनि पाइन्छ के। सो अब सबै ग्ल्यान्डहरू पढेर त हामीलाई साध्य लाग्दैन है त, त्यही भएर जेनरलाइज गरेर एउटा लाउनु पर्यो भने चाहिँ क्युबोइडल लाउनु पर्छ है त, ठिक छ, क्युबोइडल लाउनु पर्छ। ग्ल्यान्डै पछि फरक पनि भेटिन्छ, ठिक छ। ल हेर, ल यस,
एक्जोक्राइन ग्ल्यान्ड डक्ट भएको, इन्डोक्राइन ग्ल्यान्ड नो डक्ट भएको। अब एक्जोक्राइन र इन्डोक्राइन दुवै भएको, एक्जोक्राइन र इन्डोक्राइन दुवै भएकोलाई चाहिँ हामीले के भन्छौँ, हेटेरोक्राइन भन्छौँ है त। एक्जोक्राइन पनि हुन्छ, इन्डोक्राइन छ। यसको जेनरल इक्जाम्पल भनेको एउटा प्यानक्रियाज हो, प्यानक्रियाज हो, अर्को गोनाड्सहरू हो। गोनाड्स भनेको टेस्टिज र जुन ओभरी हुन्छ नि, टेस्टिज र जुन ओभरी हुन्छ त्यो ग्ल्यान्डलाई, त्यसलाई पनि हामीले के भन्छौँ, हेटेरोक्राइन्डै भन्छौँ है त। इन्डोक्राइन त तिमीहरूलाई थाहा छ, इन्डोक्राइन ग्ल्यान्डै भनेर पढ्छौँ। एक्जोक्राइन भनेका के भए, प्यानक्रियाजहरू भए है त, सेलिभरी ग्ल्यान्डहरू भए, दे आर एक्जोक्राइन ग्ल्यान्ड। ठिक छ। सो जेनरली एक्जोक्राइन ग्ल्यान्डले इन्जाइम सेक्रेसन गर्छ भने इन्डोक्राइन ग्ल्यान्डले चाहिँ जेनरली के सेक्रेसन गर्छ, हर्मोन सेक्रेसन गर्छ है त। हर्मोन सेक्रेसन गर्छ, यसले इन्जाइम्सहरू सेक्रेसन गर्छ। यो चाहिँ डक्टको आधारमा हामीले क्लासिफाई गरौँ। ठिक छ। अब हामीले अर्को क्लासिफाई गर्छौँ नम्बर अफ सेल, कतिवटा सेलले ग्ल्यान्ड बनाएको छ भन्ने कुरा आधारमा डिभाइड गर्छौँ है त। यदि एउटा मात्रै सेलले ग्ल्यान्ड बनाइरहेछ, एउटा मात्रै सेलले यस्तो ग्ल्यान्ड बनाइदियो भने त्यसलाई युनिसेलुलर ग्ल्यान्ड भन्छौँ। यसको इक्जाम्पल भनेको जुन हामीले स्टोमकमा पढ्यौँ गोब्लेट सेल भनेर, म्युकस निकाल्ने सेल भन्यौँ नि, गोब्लेट सेल अथवा म्युकस नेक सेल भनेर भन्यौँ नि, यो गोब्लेट सेल र म्युकस नेक सेल चाहिँ एउटा मात्रै सेलले बनेको ग्ल्यान्ड हो, त्यही भएर यिनीहरूलाई युनिसेलुलर भन्छौँ है त, युनिसेलुलर भन्छौँ। अहिले चाहिँदैन है त, गोनाड्सबाट पनि इन्जाइम रिलिज हुन्छ, तिमीहरूलाई चाहिँदैन, अहिले चाहिँदैन। अहिले त्यतातिर नजाम न, रिप्रोडक्टिभले पढाउँछ है त। गोनाड्सले इन्जाइम पनि रिलिज गर्छ, हर्मोन पनि रिलिज गर्छ है त, हुन्छन्। सो मल्टिसेलुलर हेर है त। सो जुन यो मल्टिसेलुलर छ, अगाडिको स्लाइड हेर, फोटो खिच छिटो, कमल टमाटा खिच त, भयो है त। अर्को चेन्ज गरेँ ल, हेर है त। अर्को छ सेक्रेसनको आधारमा। मैले तिमीहरूलाई यो भनिसकेको छु, जुनले इन्जाइम र वाटर मात्रै सेक्रेसन गर्छ, जुनले इन्जाइम र वाटर मात्रै सेक्रेसन गर्छ त्यसलाई हामीले के भनेको थियौँ, सेरस भनेको थियौँ। जसले म्युसिन सेक्रेसन गर्छ त्यसलाई हामीले म्युसिनस भनेको थियौँ। दुवै सेक्रेसन गर्ने, सेरस प्लस म्युसिनस भयो भने त्यसलाई हामीले मिक्स्ड भनेको थियौँ, मिक्स्ड भनेको थियौँ। ल भन त, सम्झेको त सेलिभरी ग्ल्यान्ड कुन हो, सेरस भनेको कुन ग्ल्यान्ड रहेछ, प्यारोटिड रहेछ। ठिक छ। म्युसिनस भनेको कुन हो, सबलिङ्गुअल हो, सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड, यो पढाइसकेको छु। अनि यो भनेको कुन हो, सब म्यान्डिबुलर है त, सब म्यान्डिबुलर, सब म्यान्डिबुलर है त। अनि जुन स्वेट ग्ल्यान्ड हुन्छ नि, यो स्वेट ग्ल्यान्ड पनि सेरसै हुन्छ, स्वेट ग्ल्यान्ड पनि के हुँदो रहेछ, सेरस नै हुँदो रहेछ। यो जाने भने नेचर अफ सेक्रेसन भयो है त। म स्लाइड चेन्ज गर्छु अर्को। सो मल्टिसेलुलर भनेको बाँकी रहेको सबै ग्ल्यान्ड, बाँकी रहेको हाम्रो बडीमा पाइने सबै ग्ल्यान्ड मल्टिसेलुलर हुन्, सबै मोर देन वान सेलले बनेको हुन्छ, सबै ग्ल्यान्ड मल्टिसेलुलर हुन्, अरू बाँकी रहेका सबै है त। ल चेन्ज गरेँ है त मैले। अब हेर, अब कसरी सेक्रेसन, बेस्ड अन मोड अफ सेक्रेसन है त, कसरी सेक्रेसन गर्छन् भन्ने आधारमा चाहिँ हामीले यो ग्ल्यान्डलाई चारवटा किसिममा पढ्छौँ। तिमीहरूको बुकमा 3टा मात्रै लेखाएको छ, मैले एक्स्ट्रा पनि भन्नुहुन्छ है त, मैले एक्स्ट्रा पनि भनिदिन्छु ल। हेर, जुन ग्ल्यान्डले, अब यो 3टा मध्ये एपोक्राइन कुन हो, होलोक्राइन कुन हो, मेरोक्राइन कुन हो, ल भन। ल हेर है त, ल मैले पहिला डेफिनेसन भन्छु, एबिसी भनेर अप्सन भन है त। जुन ग्ल्यान्डले सेक्रेसन निकाल्दाखेरि, यो सपोज ग्ल्यान्ड भयो भने यो ग्ल्यान्डले आफ्नो सेक्रेसन निकाल्दाखेरि, यहाँ त सेक्रेसन हुन्छ, यो सेक्रेसन निकाल्दाखेरि यो टिप हुन्छ नि, आफ्नो सेलको टिप पनि बाहिर निकाल्दियो भने, सेक्रेसन निकाल्दा आफ्नो सेलको टिप पनि बाहिर निकाल्दियो भने त्यस्तोलाई हामी के भन्छौँ, एपोक्राइन। टिप डिसइन्टिग्रेसन गरेर सेक्रेसन निकाल्यो। सो टिप डिसइन्टिग्रेसन गरेर कुनै सेलले सेक्रेसन निकालिरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, एपोक्राइन भन्छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, एपोक्राइन ग्ल्यान्ड भन्छौँ है त। सो एपोक्राइन ग्ल्यान्ड, सो एपोक्राइन ग्ल्यान्ड भन्छौँ है त। ठिक छ। टिप डिसइन्टिग्रेसन गरेर सेक्रेसन गर्यो भने एपोक्राइन ग्ल्यान्ड भन्छौँ। यसको इक्जाम्पल भनेको एपोक्राइन ग्ल्यान्ड सोध्छ है त। एपोक्राइन ग्ल्यान्डको इक्जाम्पल भनेको ल्याक्टेटिङ मेमोरी ग्ल्यान्ड। सो आमाको जुन दुध आउने ग्ल्यान्ड हुन्छ, ब्रिस्ट हुन्छ नि, सो ल्याक्टेटिङ मेमोरी ग्ल्यान्ड, ल्याक्टेटिङ मेमोरी ग्ल्यान्ड चाहिँ के हुँदो रहेछ भन्दा एपोक्राइन हुँदो रहेछ। ठिक छ। अनि तिमीहरूको एक्जिलामा हुने जुन स्वेट ग्ल्यान्ड हुन्छ नि, एक्जिलामा भएको मात्र है त, एक्जिलामा भएको स्वेट ग्ल्यान्ड हुन्छ, त्यो पनि के हुँदो रहेछ, एपोक्राइन हुँदो रहेछ है त। एक्जिलामा मात्रै भएको, अरू ठाउँमा भएको चाहिँ हुँदैन। ठिक छ। अब हेर, अब कुनै सेलले चाहिँ आफू, हेर त, कुनै सेलले सेक्रेसन निकाल्दा पुरै सेल नै डिस्ट्रक्सन भइदियो, पुरै सेल नै डिसइन्टिग्रेट भइदियो, पुरै सेल नै डिसइन्टिग्रेसन भएर आफ्नो सेक्रेसन निकालिरहेछ भने, सेल नै डिसइन्टिग्रेसन भएर सेक्रेसन निकालिरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ,
होलोक्राइन ग्ल्यान्ड भन्छौँ, ठिक छ, होलोक्राइन ग्ल्यान्ड। सो होलोक्राइन ग्ल्यान्डको इक्जाम्पल सोध्यो भने चाहिँ सेबासियस ग्ल्यान्ड है त। यो सेबासियस भन्ने जुन ग्ल्यान्ड हुन्छ यो चाहिँ होलोक्राइन हुन्छ है त। सेबासियस ग्ल्यान्ड पनि के हुन्छ, होलोक्राइन हुन्छ, ठिक छ, होलोक्राइन ग्ल्यान्ड। अब जुन ग्ल्यान्डले चाहिँ जस्ट सेक्रेसन मात्र रिलिज गरिरहेछ, न सेलको पार्ट एपेक्स रिलिज गर्यो न सेल नै फुट्यो, त्यस्तो सेक्रेसन मात्र रिलिज गर्ने जुन ग्ल्यान्ड हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, मेरोक्राइन ग्ल्यान्ड भन्छौँ है त। सो मोस्ट अफ द अदर ग्ल्यान्ड, अब बाँकी रहेका सबै ग्ल्यान्ड, मोस्ट अफ अदर ग्ल्यान्ड चाहिँ के हुँदो रहेछन्, मेरोक्राइन हुँदो रहेछन्। मोस्ट अफ द अदर ग्ल्यान्ड चाहिँ के हुँदो रहेछन्, मेरोक्राइन हुँदो रहेछन्, ठिक छ। अब तिमीहरूको किताबमा नभएको ग्ल्यान्ड भनेको के हो, साइटोक्राइन ग्ल्यान्ड हो, साइटोक्राइन ग्ल्यान्ड हो। यो साइटोक्राइन ग्ल्यान्डले चाहिँ, अरूले चाहिँ हेर त इन्जाइम हर्मोनहरू रिलिज गर्छन् भने यो साइटोक्राइन ग्ल्यान्डले चाहिँ सेल नै रिलिज गर्छ। जुन ग्ल्यान्डले सेल रिलिज गर्छ नि सेक्रेसनको रूपमा त्यसलाई हामीले के भन्छौँ, साइटोक्राइन ग्ल्यान्ड भन्छौँ। जो जुन मेलको जुन टेस्टिज हुन्छ नि, त्यो मेलको टेस्टिज एउटा इक्जाम्पल हो साइटोक्राइन ग्ल्यान्ड। मेलको टेस्टिजले के बनाउँछ, मेलको टेस्टिजले के बनाउँदो रहेछ, सो स्पर्म बनाउँछ नि, यसले त सेल नै रिलिज गरिदियो। सो त्यही भएर यसलाई चाहिँ हामी साइटोक्राइन ग्ल्यान्ड भन्छौँ है त, साइटोक्राइन पनि भन्छौँ। सो सेबासियस ग्ल्यान्ड के भयो, सेबासियस ग्ल्यान्ड चाहिँ होलोक्राइन, पुरै सेल नै डिस्ट्रक्सन हुँदो रहेछ है त। सो सेबासियस ग्ल्यान्ड सेक्रेसन हुँदाखेरि पुरै होल सेल नै डिस्ट्रक्सन हुँदो रहेछ। ल सेल डिस्ट्रक्सन भएर निक्लिरहेछ भने होलोक्राइन, पुरै सेल नै डिस्ट्रक्सन भयो होलो। एपेक्स मात्र निक्लिरहेछ, एपेक्स मात्र निक्लिरहेछ भने एपोक्राइन, एपोक्राइन, ठिक छ। अनि जस्ट सेक्रेसन मात्रै निकालिरहेछ, सेल चाहिँ नर्मलै छ, आफ्नो सेक्रेसन निकाल्यो, इन्जाइम यसरी टुक्क टुक्क निकालिरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, मेरोक्राइन भन्छौँ है त। मेरोक्राइन निक्लिँदा, मेरोक्राइनको सेक्रेसन निक्लिँदाखेरि सेलमा केही फरक पर्दैन, आफ्नो सेक्रेसन मात्र निकाल्छ। एपोक्राइनको चाहिँ एपेक्स जाने भयो, एपेक्स जान्छ, र होलोक्राइनको चाहिँ सेल नै डिसइन्टिग्रेट, डिस्ट्रोय हुन्छ अनि सेक्रेसन हुन्छ है त। सो होलोक्राइनको सेबासियस, मेरोक्राइनको बाँकी रहेका सबै ग्ल्यान्ड, एपोक्राइन भनेको चाहिँ ल्याक्टेटिङ मेमोरी ग्ल्यान्ड र स्वेट ग्ल्यान्ड, यो चाहिँ एपोक्राइन ग्ल्यान्डको इक्जाम्पल हो। यो बुझ्यौ, यो बुझ्यौ भने बुझ्यो भन, बुझ्यौ भने बुझ्यो भन। ल यस, ल स्क्रिनसट लिइहाल, ल बुझ्यो, ओके स्क्रिनसट लिइहाल है, चाहियो भने चेन्ज गरेँ है त मैले। ल अब यो स्लाइड हेऱ्यो भने, अब यो स्लाइड हेऱ्यो भने चाहिँ अलि धेरै गाह्रो स्लाइड छ है त। यो स्लाइडमा चाहिँ मैले पढ्नुपर्छ के भन्ने कुरा मात्रै भन्छु है त, पढ्नुपर्छ के भन्ने कुरा मात्रै भन्छु है त। अघि हामीले भन्यौँ नि, अघि हामीले दुईटा ग्ल्यान्ड भन्यौँ, एउटा चाहिँ सेक्रेसन फ्ल्याक्स जस्तो छ भने एसिनार भन्यौँ, एउटा चाहिँ ट्युब जस्तो छ भने हामीले त्यसलाई के भन्यौँ, ट्युबुलर भन्यौँ। एउटा चाहिँ स्याक जस्तो छ भने एसिनार भन्यौँ, ट्युब जस्तो छ भने त्यसलाई हामीले के भन्यौँ, ट्युबुलर भनेर भन्यौँ है त। त्यसलाई चाहिँ के भन्यौँ, ट्युबुलर भनेर भन्यौँ। यो स्लाइडमा चाहिँ नराम्रो देखिएको, म पिडिएफ पठाइदिन्छु त्यसमा राम्रो देखिन्छ है त। सानो सानो भयो, म चाहिने कुरा भन्छु, अरू चाहिँ तिमीहरूले पिडिएफबाट हेर है त। यो पठाउँदाखेरि राम्रो छ, मेरो ल्यापटपले चाहिँ नराम्रो देखाएको है त। ल हेर, अब हेर है त। अब जुन यो ट्युबुलर ग्ल्यान्ड छ नि, यो ट्युबुलर ग्ल्यान्ड म बनाउँदै पनि जान्छु, हेर है त। यो ट्युबुलर ग्ल्यान्ड, यो ट्युबुलर ग्ल्यान्ड चाहिँ एउटा सिम्पल ट्युबुलर हुँदो रहेछ, एउटा चाहिँ के हुँदो रहेछ, सिम्पल ट्युबुलर, जस्ट ट्युब जस्तो मात्र देखिनेलाई चाहिँ सिम्पल ट्युबुलर भन्छौँ है त, सिम्पल ट्युबुलर। यदि यो ट्युबुलर ग्ल्यान्ड, यदि यो ट्युबुलर ग्ल्यान्ड यसरी ब्रान्च भयो, यो ट्युबुलर ग्ल्यान्ड यसरी ब्रान्च भयो भने यसलाई हामीले ब्रान्च ट्युबुलर भन्छौँ है त। सो यसलाई चाहिँ हामीले के भन्छौँ, ब्रान्च ट्युबुलर भनेर भन्छौँ। यो सिम्पल ट्युबुलर, यो चाहिँ के रहेछ, ब्रान्च ट्युबुलर। अनि यदि यही ट्युबुलर ग्ल्यान्ड चाहिँ, यदि यही ट्युबुलर ग्ल्यान्ड चाहिँ कोइल भयो, यसरी घुमेर कोइल्ड भयो भने चाहिँ यसलाई हामीले के भन्छौँ, कोइल ट्युबुलर भनेर भन्छौँ है त। यसलाई चाहिँ हामीले के भन्छौँ, कोइल ट्युबुलर भनेर भन्छौँ। यदि ग्ल्यान्ड सिम्पल ट्युबको छ भने सिम्पल ट्युबुलर, ब्रान्च भइरहेछ भने ब्रान्च ट्युबुलर, कोइल्ड भइरहेछ भने कोइल ट्युबुलर भनेर सम्झिने है त। सिम्पल ट्युबुलर, ब्रान्च ट्युबुलर, कोइल ट्युबुलर, ठिक छ। अब यो सिम्पल ट्युबुलरको चाहिँ इक्जाममा सोधेको छ है त। अब सिम्पल ट्युबुलरको तिमीहरूलाई इक्जाम्पल चाहियो भने सिम्पल ट्युबुलरको इक्जाम्पल चाहिँ के रहेछ, क्रिप्स रहेछ है त। सो क्रिप्स अफ लिभर कुन भन्ने हामीले जुन इन्टेस्टाइनमा पढ्यौँ, त्यो कस्तो किसिमको ग्ल्यान्ड रहेछ भनेर सोध्यो भने सो त्यो ग्ल्यान्ड चाहिँ कस्तो रहेछ, सिम्पल ट्युबुलर, यस्तो ट्युब मात्र भएको ग्ल्यान्ड रहेछ है त। सो सिम्पल ट्युबुलर ग्ल्यान्डको इक्जाम्पल सोध्यो भने के रहेछ, क्रिप्स अफ लिभर कुन, यो सोधेको क्वेसन है त, आइएममा सोधेको क्वेसन। क्रिप्स अफ लिभर कुन कस्तो हुन्छ भनेर सोधेको थियो, सिम्पल ट्युबुलर, ठिक छ। अब हेर, अब यो जुन यो ब्रान्च ट्युबुलर भन्ने छ नि, ब्रान्च ट्युबुलर भन्ने छ नि, मैले तिमीहरूलाई स्टोमक पढाउँदाखेरि पाइलोरी ग्ल्यान्ड भनेर पढाएँ नि, पाइलोरी ग्ल्यान्ड। जुन यो पाइलोरी ग्ल्यान्ड हुन्छ, पाइलोरी ग्ल्यान्डहरू हुन्छ,
फन्डसमा हुने फन्डिक ग्ल्यान्डहरू हुन्छ है त, यो ग्ल्यान्ड चाहिँ कस्तो हुँदो रहेछ, यो ब्रान्च ट्युबुलर। हेर त ट्युब नै पुरै ब्रान्च भयो भने यसलाई के भन्छौँ, ब्रान्च ट्युबुलर भनेर भन्दो रहेछौँ है त। सो पाइलोरी ग्ल्यान्ड फन्डिक ग्ल्यान्ड चाहिँ कस्तो हुँदो रहेछ, ब्रान्च ट्युबुलर हुँदो रहेछ। कस्तो हुँदो रहेछ, ब्रान्च ट्युबुलर हुँदो रहेछ। अब अर्को पनि यो पनि सोधेको क्वेसन है त, यो पनि सोधेको क्वेसन, यसलाई चाहिँ हामी कोइल्ड ट्युबुलर भन्छौँ। यदि ट्युब चाहिँ पुरै कोइल्ड भएको छ भने यसलाई चाहिँ हामीले के भन्छौँ, कोइल्ड ट्युबुलर भन्छौँ है त। यो कोइल्ड ट्युबुलर ग्ल्यान्डको इक्जाम्पल सोध्यो भने चाहिँ स्वेट ग्ल्यान्ड भनेर सम्झिने है त। स्वेट ग्ल्यान्ड कस्तो हो भनेर सोध्छ, स्वेट ग्ल्यान्ड चाहिँ कस्तो रहेछ, कोइल्ड ट्युबुलर रहेछ है त। स्वेट ग्ल्यान्ड चाहिँ कस्तो रहेछ, कोइल्ड ट्युबुलर रहेछ। ठिक छ, ट्युबुलको तीनटा, एउटा सिम्पल ट्युबुल किप्स अफ लिभर कुन, ठिक छ, ब्रान्च ट्युबुल पाइलोरिक र फन्डिक, अनि कोइल्ड ट्युबुलर चाहिँ केमा हुँदो रहेछ, स्वेट ग्ल्यान्डमा हुँदो रहेछ। कोइल्ड ट्युबुलर केमा हुँदो रहेछ, स्वेट ग्ल्यान्डमा हुँदो रहेछ। यो बुझ्यौ, यो ट्युबुलर बुझ्यौ कि बुझेनौ? अस्तिको जस्तै पठाइदिन्छु के म। ल यस सर है त, यो चाहिँ सेक्रेसनको आधारमा। अब मैले स्याकको भन्छु, हेर स्याकको, ल हेर, यदि सेक्रेटरी युनिट यस्तो फ्ल्याक्स सेपको छ, स्याक जस्तो छ भने त्यसलाई हामीले के भन्छौँ अरे, एसिनार भन्छौँ। त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ, एसिनार भनेर भन्छौँ है त। ले पाइलोरी ग्ल्यान्ड कहाँ हुन्छ भन्न थाल्यो हो तिमीहरूले त, डाइजेस्टिभ सिस्टममा थिएनौ। साबनी मैले अस्तिको जस्तै गरेर पठाउँछु है त, एकजनालाई म पठाइदिन्छु अनि तिमीहरूको ग्रुपमा सेयर हुन्छ क्या त्यो। ठिक छ, सेक्रेटरी युनिट स्याक जस्तो छ भने त्यसलाई हामीले के भन्छौँ, एसिनार भन्छौँ। ठिक छ, यो एसिनार दुई किसिमको हुन्छ। यो एसिनार एउटा चाहिँ ब्रान्च हुन्छ, ल हेर, यसरी जुन ब्रान्च जस्तो स्याक जस्तो स्ट्रक्चर छ भने यसलाई ब्रान्च एसिनार भन्छौँ। एउटा चाहिँ के हुँदो रहेछ, यो अनब्रान्च हुँदो रहेछ। यति मात्र भयो भने अनब्रान्च, यो चाहिँ ब्रान्च एसिनार भयो, यो अनब्रान्च एसिनार भयो। ब्रान्च एसिनार केमा पाइन्छ भनेर सोध्छ है त, यो ब्रान्च एसिनार चाहिँ सेबासियस ग्ल्यान्ड हुन्छ है त। सेबासियस ग्ल्यान्ड सबै हाम्रो बडीमा हुने जुन सेबासियस ग्ल्यान्ड हुन्छ, सेबासियस ग्ल्यान्ड चाहिँ ब्रान्च हुन्छ। यो हेर त, सेबासियस ग्ल्यान्डमा बिए भनेर छ, यो बिए भनेको ब्रान्च एसिनार भनेर सम्झिने है त। सो सेबासियस ग्ल्यान्डमा भएको जुन बिए छ, बिए भनेको कस्तो रहेछ, ब्रान्च एसिनार भनेर सम्झिने है त, ब्रान्च एसिनार भनेर सम्झिने। ठिक छ, अब सिम्पल एसिनार कहाँ हुन्छ भने चाहिँ अरू जुन हामीले ग्यास्ट्रिक ग्ल्यान्डहरू पढ्यौँ नि, अरू बाँकी रहेका ग्यास्ट्रिक ग्ल्यान्ड, त्यो ग्यास्ट्रिक ग्ल्यान्डहरूमा चाहिँ के हुँदो रहेछ, सिम्पल यो चाहिँ यस्तो हुँदो रहेछ है त, ग्यास्ट्रिक ग्ल्यान्डहरू अरू बाँकी रहेका, पाइलोरिक र फन्डिक बाहेक अरू बाँकी रहेका जुन भनेको थिएँ नि मैले, के भनेको थिएँ अरू, कार्डियाक ग्ल्यान्ड, जेनरली कार्डियाक ग्ल्यान्डहरू कस्तो हुँदो रहेछ, यो सिम्पल हुँदो रहेछ है त, सिम्पल एसिनार, सिम्पल एसिनार। ठिक छ, अब हेरौँ, अब हेरौँ है त, अब यो दुइटाको कम्बिनेसन आउँछ, अब यो दुइटाको कम्बिनेसन आउँछ, त्यो कम्बिनेसनलाई चाहिँ हामीले के भन्छौँ, कम्पाउन्ड भन्छौँ। त्यो कम्बिनेसनलाई चाहिँ हामी के भन्छौँ, कम्पाउन्ड भन्छौँ है त। अब हेर, अब जुन यो कम्पाउन्ड ट्युबुलर भन्ने छ नि, कम्पाउन्ड ट्युबुलर भनेको चाहिँ एकदम, ल हेर, यता ब्रान्च गयो, यतापट्टि ब्रान्च गयो, यतापट्टि फेरि ब्रान्च गयो, अनि ब्रान्च जाँदाखेरि यो ट्युबुल, यो ट्युबुल, यो ट्युबुल। ठिक छ, अनि यतापट्टि ब्रान्च आयो, यो ट्युबुल, यो ट्युबुल, यो ट्युबुल, यतापट्टि आयो, यो ट्युबुल, यो ट्युबुल, यो ट्युबुल। ठिक छ, यसलाई आयो, यतापट्टि आयो, यो ट्युबुल, यो ट्युबुल, धेरै कम्पाउन्ड स्ट्रक्चर भएकोलाई चाहिँ हामीले के भन्छौँ, कम्पाउन्ड भन्छौँ। अब कम्पाउन्ड स्ट्रक्चरमा पनि सेक्रेटरी युनिट ट्युब जस्तो छ भन्ने कम्पाउन्ड ट्युबुलर भनेर सम्झिने है त। जुन हामीले ब्रनर्स ग्ल्यान्ड भनेर पढ्यौँ नि, यो ब्रनर्स ग्ल्यान्ड चाहिँ कम्पाउन्ड ट्युबुलर हुन्छ है त। सो ब्रनर्स ग्ल्यान्ड चाहिँ कस्तो हुँदो रहेछ, कम्पाउन्ड ट्युबुलर हुँदो रहेछ। त्यस्तै एसिनर ग्ल्यान्ड पनि अब यसरी ब्रान्चेस गयो, यसरी ब्रान्चेस गयो, यसरी ब्रान्चेस गयो, अनि जुन यो ब्रान्चेस गइरहेछ त्यसको पनि ब्रान्चेसबाट आइरहेछ, हेर त, ब्रान्चेसको पनि ब्रान्चेसबाट आइरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, कम्पाउन्ड एसिनार भन्छौँ। त्यसलाई चाहिँ के भन्छौँ, कम्पाउन्ड एसिनार भन्छौँ। यो कम्पाउन्ड एसिनार भनेको चाहिँ, कम्पाउन्ड एसिनार भनेको चाहिँ प्यारोटिड ग्ल्यान्ड हो है त। सो प्यारोटिड ग्ल्यान्ड कुन ग्ल्यान्ड हो भनेर सोध्छ, प्यारोटिड ग्ल्यान्ड चाहिँ के रहेछ, कम्पाउन्ड एसिनर रहेछ है त, कम्पाउन्ड एसिनर रहेछ, कम्पाउन्ड एसिनर रहेछ। अब कुनै कुनै ग्ल्यान्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यो कम्पाउन्ड भयो, कम्पाउन्डमा धेरै ब्रान्च हुन्छ, कम्पाउन्डमा के हुन्छ, धेरै ब्रान्च हुन्छ। अब त्यो ब्रान्चमा चाहिँ कतै ट्युब छ, कसै स्याक छ, कतै ट्युब छ, कसै स्याक छ, कसै ट्युब छ, कतै स्याक छ, यस्तो भयो भने चाहिँ ट्युबुलो एसिनार भन्छौँ है त, दुवैको मिक्स्ड भन्ने। यसलाई चाहिँ हामी के भन्छौँ, ट्युबुलो एसिनार ग्ल्यान्ड भन्छौँ है त, ट्युबुलो एसिनार ग्ल्यान्ड।
कम्पाउन्ड ट्युबुलो एसिनार ग्ल्यान्ड भन्छौँ। अब जुन बाँकी रहेको सेलिभरी ग्ल्यान्ड छ नि सबलिङ्गुअल, यो सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड र सब म्यान्डिबुलर सेलिभरी ग्ल्यान्ड हुन्छ नि, त्यो चाहिँ के हुन्छ ट्युबुलो एसिनार हुन्छ है त। सो सबलिङ्गुअल र सब म्यान्डिबुलर सेलिभरी ग्ल्यान्ड चाहिँ के हुँदो रहेछ कम्पाउन्ड ट्युबुलो एसिनार हुँदो रहेछ। ल भन यो बेस्ड अन सेक्रेसनको आधारमा तिमीहरूले बुझ्यौ कि बुझेनौ? तिमीहरूले बुझ्यौ कि बुझेनौ? ल यस बुझ्यौ है त। यो स्लाइड आएपछि तिमीहरूले राम्ररी आफै पढ्छौ है त, सेक्रेसनको आधारमा भनेको ठिक छ। कम्पाउन्ड होइन, कम्पाउन्ड ट्युबुलोमा पर्दैन, कम्पाउन्ड एसिनर हो प्यारोटिड भनेको, कम्पाउन्ड एसिनर हो है त। कम्पाउन्ड एसिनर चाहिँ प्यारोटिड, कम्पाउन्ड ट्युबुलो एसिनर चाहिँ के रहेछ सबम्यान्डिबुलर र सबलिङ्गुअल ग्ल्यान्ड हुन्छ है त, सबलिङ्गुअल र सबम्यान्डिबुलर ग्ल्यान्ड। यदि सेक्रेसन गर्ने युनिट यस्तो छ भने ट्युब, यस्तो फ्ल्याक्स जस्तो छ भने एसिनर हो क्या, यो ट्युबुलर यो एसिनर, यो ट्युबुलर यो एसिनर। अस्तिको ग्रुप चाहिँ त्यही CM3 भन्ने ग्रुपमा छ क्या, तिमीहरूको ग्रुप रहेछ नि त्यसमै पठाओ। ल अब यो इपिथेलियल टिस्युको बारेमा यति है त। अब इपिथेलियल टिस्युको बारेमा यति भइसकेपछि आज मैले के स्टार्ट गर्छु भन्दाखेरि आज मैले स्टार्ट गर्ने भनेको के हो भन्दाखेरि पख है त, है त। म आज मैले पढाउने अर्को टपिक सुरु गर्छु है त। अब चाहिँ हामीले सर्ट टपिक सुरु गरौँ अनि कनेक्टिभ टिस्युलाई चाहिँ अलि धेरै टाइम दिउँला है त। अब हामीले सुरु गर्ने भनेको मस्कुलर एन्ड नर्भस टिस्यु है त। सो मस्कुलर र नर्भस टिस्यु सुरु गर्छौँ। सो मस्कुलर र नर्भस टिस्यु सुरु गरिसकेपछि अनि बल्ल हामीले कनेक्टिभ टिस्यु पढ्छौँ है त। कनेक्टिभ टिस्युलाई चाहिँ ट्युबुलो एसिनार भनेको सबलिङ्गुअल र सबम्यान्डिबुलर सेलिभरी ग्ल्यान्ड है त। सबलिङ्गुअल र सबम्यान्डिबुलर सेलिभरी ग्ल्यान्डलाई ट्युबुलो एसिनार भन्छौँ। ल ल हेरौँ है त। सो मस्कुलर र नर्भस टिस्यु स्टार्ट गरौँ है त। अब ल हेर, मस्कुलर टिस्युको बारेमा कुरा गर्दाखेरि मस्कुलर टिस्युको ओरिजिन के हुन्छ ल भन। इपिथेलियल टिस्यु चाहिँ तिनटै लेयरबाट हो भने मस्कुलर टिस्युको ओरिजिन के हुन्छ मेजोडर्मल इन ओरिजिन। सो मस्कुलर टिस्युको ओरिजिन के हुँदो रहेछ मेजोडर्म है त। म पहिला मस्कुलर र नर्भस पढाएर बल्ल कनेक्टिभ टिस्युमा जान्छु है त। कनेक्टिभ टिस्युमा जति टाइम बाँकी रहन्छ त्यति धेरै कुरा गर्छु के म, ठिक छ। सो मस्कुलर टिस्युको ओरिजिन सोध्यो भने के हुँदो रहेछ मेजोडर्मल ओरिजिनको हुँदो रहेछ, एक्सेप्ट जुन आइरिसको मसल हुन्छ यो आइरिसको मसल चाहिँ के हुँदो रहेछ इक्टोडर्मल हुँदो रहेछ है त। सो एक्सेप्ट जुन आइरिसको मसल हुन्छ यो आइरिसको मसल चाहिँ के हुँदो रहेछ इक्टोडर्मल ओरिजिनको हुँदो रहेछ, ठिक छ। अल द मसल मेजोडर्मल, तर यो आइरिसको जुन मसल हुन्छ यो चाहिँ के हुँदो रहेछ इक्टोडर्मल ओरिजिनको हुँदो रहेछ, ठिक छ। यो मसलको स्टडीलाई चाहिँ हामी के भन्छौँ मायोलोजी भन्छौँ है त। मसलको स्टडीलाई चाहिँ हामी के भन्दो रहेछौँ मायोलोजी भन्छौँ, के भन्दो रहेछौँ मायोलोजी, ठिक छ। अब यो जुन मसल टिस्युको जुन फङ्सन हुन्छ नि यसको दुईटा फङ्सन हुन्छ, एउटा चाहिँ मसल टिस्युहरू एक्साइटेबल हुन्छन्, ठिक छ, एक्साइटेबल हुन्छन्। अर्को अन्य मसल टिस्युको अर्को फिचर सोध्यो भने कन्ट्र्याक्टाइल हुन्छन् है त। सो मसल टिस्युको दुईटा फिचर हुँदो रहेछन्, एउटा चाहिँ एक्साइटेबल हुँदो रहेछ, अर्को चाहिँ के हुँदो रहेछ कन्ट्र्याक्टाइल हुँदो रहेछ है त। सो मसलको स्टडीलाई मायोलोजी, मसलको ओरिजिन मेजोडर्मल एक्सेप्ट आइरिस, आइरिसको ओरिजिन चाहिँ के हो इक्टोडर्मल ओरिजिन। सो मसल टिस्युको फङ्सन फिचर के हो एक्साइटेबल र कन्ट्र्याक्टाइल हुन्छन्, एक्साइटेबल र कन्ट्र्याक्टाइल हुन्छन् है त। यो भनेको के हो अलिक पछि कुरा गरौँ ल। अब हेर जुन यो मस्कुलर टिस्यु छ नि यो मस्कुलर टिस्युले चाहिँ केमिकल र इलेक्ट्रिकल कमान्ड्स हुन्छन् नि, केमिकल र इलेक्ट्रिकल कमान्ड्सलाई चाहिँ यसले मेकानिकल रेस्पोन्समा चेन्ज गर्छ, यसले चाहिँ केमा चेन्ज गर्छ मेकानिकल रेस्पोन्समा चेन्ज गर्दो रहेछ है त। केमिकल र इलेक्ट्रिकल जुन कमान्ड हुन्छ यसलाई चाहिँ हामीले केमा चेन्ज गर्दो रहेछ मेकानिक, जस्तै ब्रेनबाट आउँछ नि यो हात उचाल भनेर रेस्पोन्स कहाँबाट आउँछ ब्रेनबाट इलेक्ट्रिकल रेस्पोन्स कमान्ड आउँछ, त्यो कमान्डको अनुसार चाहिँ मसलले के गर्दो रहेछ मेकानिकल रेस्पोन्स दिँदो रहेछ है त। केमिकल अथवा इलेक्ट्रिकल जुन कमान्ड हुन्छ त्यो कमान्डलाई केमा चेन्ज गर्दो रहेछ मेकानिकल रेस्पोन्समा चेन्ज गर्दो रहेछ, ठिक छ। अब जुन यो मसल कन्ट्र्याक्सन हुन्छ भने नि मसल कन्ट्र्याक्सन हुनलाई जुन ट्रिगर हुन्छ त्यो ट्रिगर भनेको क्याल्सियम आयन है त। सो मसल कन्ट्र्याक्सन गराउने आयन सोध्यो भने मसल कन्ट्र्याक्सन गराउने आयन चाहिँ के रहेछ
क्याल्सियम आयन भनेर भन्ने है त। सो ट्रिगर फर मसल कन्ट्राक्सन इज क्याल्सियम आयन। क्याल्सियम आयनको कारणले गर्दाखेरि मसल कन्ट्राक्सन रिल्याक्सेसन हुने भनेको क्याल्सियम है त। सो म्याग्नेसियम होइन, म्याग्नेसियमको अरू रोल हुन्छ, तर जेनरली मसल कन्ट्राक्सन गराउने आयन भन्दा छ भने क्याल्सियम है त। क्याल्सियम मसलमा पाइन्छ म्याग्नेसियम मलाई थाहा छ, तर मसल कन्ट्राक्सन गराउने आयन भन्यो भने चाहिँ क्याल्सियम नै लाउने। ठिक छ, क्याल्सियम। अब यति बुझ्यौ भने अर्कोमा जाउँ। अब हेर, मस्कुलर टिस्यु जेनरली 3 किसिमको हुन्छ। कति किसिमको हुन्छ? 3 किसिमको हुन्छ। सो पहिलो मस्कुलर टिस्यु भनेको के हो? स्केलेटल टिस्यु। स्केलेटल टिस्यु। सो बोनसँग एट्याच भएको मस्कुलर टिस्युलाई हामीले के भन्छौँ? स्केलेटल मसल भन्छौँ है त। अरू सबै हुन्छ, सबै आयन हुन्छ, सोडियम हुन्छ, पोटासियम हुन्छ, क्याल्सियम हुन्छ, म्याग्नेसियम हुन्छ, सबै आयन हुन्छ। यो आयनको फरक फरक रोल हुन्छ। मसल कन्ट्राक्सन गर्ने आयन भन्यो भने क्याल्सियम है त, क्याल्सियम आयन मसल। अनि यो कन्ट्राक्सन रिल्याक्सेसन म भन्छु तिमीहरूलाई पछि है त, अहिले भन्छु म, त्यो मसल पढौँ न पहिला। सो मसलको पहिलो टाइप भनेको स्केलेटल मसल। त्यो स्केलेटल मसल चाहिँ बोनसँग एट्याच भएको हुन्छ है त। सो स्केलेटल मसलको सो अहिले पोटासियम नभन न, छड्देऊ न, मैले क्याल्सियम भनेपछि क्याल्सियम एन्सर हो भनेर बुझौँ। अहिले पछि कुरा गर्छु कि म मसल कन्ट्राक्सनको बारेमा। ठिक छ। सो स्केलेटल मसल चाहिँ भलुन्टरी हुँदो रहेछ है त। सो हाम्रो विल अनुसार चल्यो भने त्यसलाई भलुन्टरी भन्छौँ। र यो स्ट्रेटेड, हेर त, यो कतै डार्क ब्यान्ड, कतै लाइट ब्यान्ड, कतै डार्क ब्यान्ड, कतै लाइट, कतै डार्क, कतै लाइट भयो भने चाहिँ यसलाई हामी स्ट्रिएसन भन्छौँ। यसलाई स्ट्रिएसन भन्छौँ, डिटेलमा पढिहाल्छौँ है त। सो स्ट्रिएटेड पनि हुँदो रहेछ। ठिक छ। स्केलेटल मसल एउटा भलुन्टरी हुँदो रहेछ, एउटा स्ट्रिएटेड हुँदो रहेछ। ठिक छ। त्यस्तै कार्डियाक मसल चाहिँ के हुँदो रहेछ? इनभलुन्टरी हुँदो रहेछ, तर स्ट्रिएटेड हुँदो रहेछ। इनभलुन्टरी तर स्ट्रिएटेड मसल कुन हो? कार्डियाक मसल। कहाँ हुन्छ? हार्टमा हुँदो रहेछ है त। त्यस्तै इनभलुन्टरी नन स्ट्रेटेड मसल चाहिँ के रहेछ? स्मुथ मसल रहेछ है त। इनभलुन्टरी नन स्टेरेटेड मसल चाहिँ के हुन्छ? स्मुथ मसल रहेछ। यो यिनी मसलको बारेमा हामी डिटेलमा कुरा गरिहाल्छौँ, अहिले आत्तिनु पर्दैन है त। सो स्केलेटल मसल भलुन्टरी स्ट्रेटेड, कार्डियाक मसल इनभलुन्टरी स्ट्रेटेड, स्मुथ मसल इनभलुन्टरी नन स्ट्रेटेड हुँदो रहेछ। यति चाहिँ जानिराख्नु पर्यो है त। कहाँ कहाँ पाइन्छ भन्ने कुरा पनि जानिराख्नु पर्यो। यो चाहिँ जुन हामीले एलिमेन्टरी क्यानल भन्यौँ नि, जुन एलिमेन्टरी क्यानल, आइबल, यिनीहरूमा चाहिँ हुने चाहिँ के रहेछ? स्मुथ मसल रहेछ है त। यसको बारेमा हामी कुरा गरिहाल्छौँ अब आउने स्लाइडहरूमा है त। ठिक छ। अब हेर, यो मसलदेखि नि, हेर त, यो स्केलेटल मसल पुरै डार्क ब्यान्ड, लाइट ब्यान्ड, डार्क ब्यान्ड, यो स्ट्रिएसन भन्छ है त। यो चाहिँ यो पनि डार्क ब्यान्ड, लाइट ब्यान्ड, डार्क ब्यान्ड, लाइट ब्यान्ड हुन्छ, यो पनि स्ट्रेटेड हुन्छ, तर यसमा चाहिँ डार्क ब्यान्ड, लाइट ब्यान्ड देखिरहेको छैन, त्यही भएर यो के हुँदो रहेछ? नन स्ट्रेटेड हुँदो रहेछ है त। नन स्ट्रेटेड। यो दुईटा चाहिँ कार्डियाक र स्केलेटल मसल चाहिँ स्ट्रङ हुन्छ भने अर्को यो स्मुथ मसल चाहिँ के हुँदो रहेछ? विक हुँदो रहेछ है त। अर्को मसल चाहिँ विक हुँदो रहेछ। ठिक छ। ल, लास्ट स्लाइड भनेको छ कसले हो? छिटो छिटो खिच न, पढाउँदै खिचे पो हुन्छ त। ल ल, अब जाउँ है त। हामीले पढ्ने भनेको अब के हो? स्केलेटल मसल। ठिक छ। स्केलेटल मसल जुन हाम्रो बडीको वेट हुन्छ नि, हाम्रो बडीको वेट, नर्मल पर्सनको वेट 72 केजी हुन्छ। यो 72 केजीको 40% वेट चाहिँ केले बनाउँदो रहेछ? स्केलेटल मसलले बनाउँदो रहेछ है त। सो मान्छेको जुन 72 केजी नर्मल एभरेज वेट हो, त्यो एभरेज वेटको 40% मास चाहिँ के हुँदो रहेछ? स्केलेटल मसलले बनाएको हुँदो रहेछ। ठिक छ। अब हेर, यो स्केलेटल मसल जुन छ नि, यो स्केलेटल मसल जुन छ, यो स्केलेटल मसलको दुईटा पार्ट हुँदो रहेछ। स्केलेटल मसलको कतिवटा पार्ट हुँदो रहेछ? दुईटा पार्ट हुँदो रहेछ। ठिक छ। यो स्केलेटल मसलको जुन यो बिचको स्ट्रक्चर छ, यसलाई चाहिँ हामी बेली भन्छौँ। मसलको बिचको जुन स्ट्रक्चर छ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? मसल बेली भन्छौँ। भने जुन यो मसललाई बोनसँग एट्याच गराउने स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? टेन्डन भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ? टेन्डन। सो टेन्डनले के गर्छ? मसललाई केसँग एट्याच गराउँछ? बोनसँग एट्याच गराउँछ है त। सो बोनसँग एट्याच गराउँछ। तर यो लिगामेन्ट भन्ने कुरो हुन्छ नि, यो लिगामेन्टले चाहिँ के गर्छ? लिगामेन्टले चाहिँ बोनलाई बोनसँग एट्याच गराउँछ है त। सो बोनलाई बोनसँग एट्याच गराउने चाहिँ के रहेछ? लिगामेन्ट। बोनलाई मसलसँग एट्याच गराउने चाहिँ के रहेछ? मसललाई बोनसँग एट्याच गराउने चाहिँ के रहेछ? टेन्डन भनेर सम्झिने है त। सो यसको निमोनिक छ के? बम्टी अर बब्ली भनेर सम्झिने है त। सो बम्टी अर बब्ली भनेर सम्झिने। बम्टी अर बब्ली। ल हेर, बोन र मसललाई एट्याच गराउने के हो? टेन्डन। बोन र बोनलाई एट्याच गराउने के हो? लिगामेन्ट। बोन र बोनलाई एट्याच गराउने लिगामेन्ट, बोन र मसललाई एट्याच गराउने के हो? टेन्डन। ठिक छ। अब हेर, जुन मसलको जुन बिचको स्ट्रक्चर छ यसलाई हामीले के भन्यौँ? मसलको बेली भन्यौँ। बेली भन्यौँ है त।
पेट, मसलको पेट, यो मसलको चाहिँ एट्याच गराउने स्ट्रक्चर, त्यसलाई चाहिँ हामी टेन्डन भन्छौँ है त। यो टेन्डनको बारेमा हामी कनेक्टिभ टिस्युमा कुरा गर्छौँ, ठिक छ। अब हेर है त, यो फिगर राम्ररी हेर है त। जुन यो मसल छ नि, यो फिगरमा, यो मसलको हेर त बन्डल देखिरहेको छ यहाँनिर। यो एउटा बन्डल हो, ठिक छ। यो अर्को बन्डल हो, यो अर्को बन्डल हो, यो अर्को बन्डल हो। जुन यो मसलको बन्डल हुन्छ नि, यो जुन यो मसलको बन्डल मैले गोलो लागेको स्ट्रक्चर छ नि, यसलाई चाहिँ हामी मसलको बन्डल भन्छौँ है त। यो मसलको बन्डललाई के भनिन्छ भनेर इक्जाममा क्वेसन सोधेको थियो। सो मसलको बन्डललाई चाहिँ हामीले के भन्दो रहेछौँ, फ्यासिकल भनेर भन्दो रहेछौँ है त। सो यो सबैलाई के भन्ने, यो सबै ग्रुपलाई चाहिँ मसल भन्ने। अब मसलभित्र भएको जुन टिस्यु, यो साइड सेलहरू छ नि, मस्कुलर सेलको जुन बन्डल बनिरहेछ, मस्कुलर सेलको जुन बन्डल बनिरहेछ, त्यो बन्डललाई चाहिँ हामीले के भन्छौँ, फ्यासिकल भनेर भन्छौँ है त। त्यो बन्डललाई के भन्छौँ, फ्यासिकल। अब तिमीहरूले यो एउटा जुन फ्यासिकल निकालेर देखाइरहेछ ल हेर, यो जुन एउटा फ्यासिकल देखाइरहेछ, यो फ्यासिकल भित्र पनि तिमीहरूले डट डट स्ट्रक्चर देखिरहेछ हो। यो डट डट गरेको जुन स्ट्रक्चर छ, यसलाई चाहिँ हामीले मसल फाइबर भन्छौँ। यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ, मसल फाइबर भन्छौँ। मसल फाइबरलाई चाहिँ हामी मायोसाइट्स पनि भन्छौँ अथवा मसल सेल पनि भन्छौँ है त। मसल फाइबर पनि भन्छौँ, मसल सेल पनि भन्छौँ, मायोसाइट्स पनि भन्छौँ, ठिक छ। मसल सेल, मसल फाइबर और मायोसाइट। फेरि भनिदिन्छु है त यो एकछिनमा ल हेर। पहिला सुरु सानो युनिटबाट जाउँ है त। सो सानो जुन मसलको सेल हुन्छ, त्यो मसलको सेललाई हामीले के भन्यौँ, मायोसाइट और मसल फाइबर भन्यौँ। अब जुन मायोसाइटहरूको ग्रुपिङ हुन्छ, यो ग्रुपिङ भयो, यो मसल सेलको ग्रुपिङ भयो, यसरी ग्रुपिङ हुँदै जान्छ। ग्रुपिङ गरेर चाहिँ यो मसल सेलले चाहिँ एउटा बन्डल बनायो। जुन मसल फाइबरको जुन बन्डल छ, यो बन्डललाई चाहिँ हामीले के भन्यौँ, फ्यासिकल भन्यौँ। यसलाई चाहिँ हामीले के भन्यौँ, फ्यासिकल भन्यौँ। अब यस्तै यहाँ एउटा बन्डल छ, अर्को बन्डल, अर्को बन्डल, अर्को बन्डललाई सबै ग्रुपिङ गऱ्यौँ भने बल्ल यसलाई हामीले के भन्छौँ, मसल भन्छौँ, ठिक छ। बल्ल हामीले यसलाई के भन्छौँ, मसल भनेर भन्दो रहेछौँ है त। सो मसल हुँदो रहेछ, मसलको भित्रको बन्डललाई फ्यासिकल भन्ने, अनि फ्यासिकल भित्रपट्टि के हुँदो रहेछ, फाइबर हुँदो रहेछ, त्यसलाई चाहिँ हामी मायोसाइट भनेर भन्छौँ है त। त्यसलाई चाहिँ हामीले के भन्छौँ, मायोसाइट भनेर भन्छौँ, ठिक छ। मायोसाइट भनेर भन्छौँ ल हेर। अब यो यहाँनिर लेखेको हेर है त। सो यो जुन मस्कुलर टिस्यु हुन्छ नि, यो मस्कुलर टिस्युलाई सबै कनेक्टिभ टिस्युले कभर गरेको हुन्छ, कनेक्टिभ टिस्युले कभर गरेको हुन्छ है त। सो मसललाई कनेक्सन गर्ने भन्यो भने, मसललाई कभर गर्ने कनेक्टिभ टिस्यु भन्यो भने इपिमाइसियम भन्ने। मसललाई भन्यो भने इपिमाइसियम। मसलको फ्यासिकललाई केले कभर गर्छ भन्यो, मसलको फ्यासिकललाई केले कभर गर्छ भन्यो भने, मसलको फ्यासिकललाई चाहिँ पेरिमाइसियमले कभर गर्छ भने, मसलको जुन फाइबर छ नि, मसलको फाइबर जसलाई हामीले मायोसाइट भन्यौँ नि, त्यो मायोसाइटलाई केले कभर गर्छ भनेर सोध्यो भने चाहिँ त्यसलाई के भन्ने, इन्डोमाइसियम भनेर भन्ने है त। त्यसलाई चाहिँ हामीले के भन्ने, इन्डोमाइसियम भन्ने। सो पुरै मसललाई कभर गर्ने स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ, ल हेर है त, यो स्ट्रक्चरमा हेर, यो फिगरमा हेर, यो पुरै मसललाई कभर गर्नेलाई चाहिँ हामीले के भन्यौँ, इपिमाइसियम भन्यौँ, पुरै कभर। अनि जुन यो मसलको बन्डल छ, यो मसलको बन्डललाई कभर गर्ने कनेक्टिभ टिस्युलाई के भन्यौँ, त्यसलाई हामीले पेरिमाइसियम। मसलको बन्डललाई हामीले के भनेका छौँ, फेसिकल भनेका छौँ नि। सो फेसिकललाई कभर गर्ने कनेक्टिभ टिस्यु के रहेछ, पेरिमाइसियम। त्यस्तै यो फेसिकल भित्र हुने जुन यो के छ, मसल फाइबरहरू छ, सानो मसल फाइबर देखिरहेको छ हेर त, यो मसल फाइबर। यो मसल फाइबरलाई चाहिँ, मसल फाइबरलाई करेक्सन गर्ने जुन टिस्यु हुन्छ, कनेक्टिभ टिस्युलाई चाहिँ के भन्छौँ, इन्डोमाइसियम भन्छौँ। ल भन, इपिमाइसियम, पेरिमाइसियम, इन्डोमाइसियम बुझ्यौ कि बुझेनौ? इपिमाइसियम, पेरिमाइसियम, इन्डोमाइसियम बुझ्यौ कि बुझेनौ? बुझ्यौ भने यस, बुझेन भने नो। पुरै मसललाई कभर गरिरहेछ इपिमाइसियम, मसलको बन्डल भित्रपट्टि भएको बन्डललाई कभर गरिरहेछ पेरिमाइसियम, अनि त्योभन्दा भित्र भएका मसलका जुन सेलहरू हुन्छन् त्यसलाई कभर गर्नेलाई चाहिँ हामी के भन्छौँ, इन्डोमाइसियम भनेर भन्छौँ है त। सो फेसिकल भन्ने बुझ्नु पर्यो, मसल फाइबर मायोसाइट्सहरू भन्ने बुझ्नु पर्यो है त, ठिक छ। सो मसल भनेको पुरै भयो, यो पुरैलाई चाहिँ मसल भन्ने, यसभित्र भएका बन्डलहरूलाई, फाइबरको बन्डललाई के भन्ने, फेसिकल भन्ने, र भित्र भएका फाइबरलाई चाहिँ हामीले के भन्छौँ, सेल और मायोसाइट्स भनेर भन्छौँ है त। यो बुझ्यौ है त, तिमीहरूले बुझ्यौ है त। अब मैले हेर है त, जुन यो मायोसाइट छ नि, यो रातो लाको मायोसाइट, यो मायोसाइट चाहिँ अब अर्को फिगरमा मैले ठुलो बनाएर देखाउँछु है त। यो मायोसाइटलाई मैले अर्को फिगरमा ठुलो बनाएर देखाउँछु, स्क्रिनसट लिनु मन छ भने लिऊ है त। ल अर्को फिगरमा मैले ठुलो बनाएँ ल हेर। अब मैले जुन एउटा जुन यो मायोसाइट छ नि, यो एउटा पुरै मायोसाइटलाई निकालेँ, एउटा ठुलो मायोसाइट हेर है त।
अब यो जुन यो मायोसाइट छ नि, यो मायोसाइटलाई चाहिँ हामीले के भन्छौँ भन्दा स्ट्रक्चरल युनिट भन्छौँ है त। सो मायोसाइट भनेको के हो भनेर सोध्छ। मायोसाइट भनेको चाहिँ के युनिट रहेछ भनेर सोध्यो भने चाहिँ मायोसाइट भनेको के रहेछ, स्ट्रक्चरल युनिट रहेछ। स्ट्रक्चरल युनिट अफ मसल के हो भनेर सोध्यो भने मायोसाइट है त। यसलाई हामीले मसल फाइबर पनि भनेका छौँ। यसलाई चाहिँ हामीले के भनेका छौँ, मसल फाइबर पनि भनेका छौँ है त। अब हेर, जुन यो मसलको सेल हुन्छ नि, यो मसलको सेल, यो मसलको सेल चाहिँ स्केलेटल मसलको सेल चाहिँ के हुँदो रहेछ, मल्टिन्युक्लिएटेड हुँदो रहेछ। स्केलेटल मसलको सेल चाहिँ कस्तो हुँदो रहेछ, मल्टिन्युक्लिएटेड हुँदो रहेछ है त, मल्टिन्युक्लिएटेड हुँदो रहेछ। अनि जुन स्केलेटल मसलमा चाहिँ मेनी माइटोकन्ड्रिया पाइन्छ है त, टन्नै माइटोकन्ड्रिया प्रेजेन्ट भएको हुन्छ, यसमा टन्नै माइटोकन्ड्रिया प्रेजेन्ट भएको हुन्छ। जुन एउटा मसल छ नि, यो एउटा मसल चाहिँ फ्यु मिलिमिटरदेखि 20 सेन्टिमिटर लङसम्म हुन सक्दो रहेछ है त। स्केलेटल मसलको जुन फाइबर हुन्छ त्यो फाइबर चाहिँ फ्यु मिलिमिटरदेखि 20 सेन्टिमिटरसम्म चाहिँ लङ हुन सक्दो रहेछ है त। यसलाई हामी स्ट्रक्चरल युनिट पनि भनौँ। अब हेर, जुन यो मसल फाइबर छ नि, यो मसल फाइबरको बाहिरपट्टि कुन कनेक्टिभ टिस्यु थियो अरे, बाहिरपट्टि इन्डोमाइसियम थियो। के थियो, इन्डोमाइसियम भनेर राखेको थियो होइन, इन्डोमाइसियम भनेर भनेको थियौँ। अब जुन इन्डोमाइसियमको भित्रपट्टिको जुन यो प्लाज्मा मेम्ब्रेन हुन्छ नि, सेल भएपछि त्यसको मेम्ब्रेन होला नि हो, यो मसल फाइबरको जुन मेम्ब्रेन, सेल मेम्ब्रेन हुन्छ, त्यो सेल मेम्ब्रेनलाई चाहिँ हामी के भन्छौँ, सार्कोलेमा भन्छौँ। त्यो सेल मेम्ब्रेनलाई चाहिँ हामी के भन्दो रहेछौँ, सार्कोलेमा भन्छौँ। अब जुन यो मसल फाइबर, मसलको सेल छ, यसको भित्र भएको जुन यो साइटोप्लाज्मा छ नि, बिचमा जुन यो साइटोप्लाज्मा, त्यो साइटोप्लाज्मालाई चाहिँ हामीले के भन्छौँ, सार्कोप्लाज्मा भनेर भन्छौँ है त। त्यो साइटोप्लाज्मालाई चाहिँ हामीले के भन्छौँ, साइटोप्लाज्मा भनेर भन्छौँ। अब हेर है त, अब जुन यो मसलको सेल छ, यसको सेलको भित्रपट्टि पनि ठुल्ठुला फिब्रिल्सहरू देखिरहेछ है त। यो ठुल्ठुला फिब्रिल्सहरू देखिरहेछ गोलो, यो फिब्रिललाई चाहिँ हामी के भन्छौँ, मायोफिब्रिल भन्छौँ है त, मायोफिब्रिल भन्छौँ, मायोफिब्रिल भन्छौँ। अब मलाई भन त, मायोफिब्रिल बुझ्यौ कि नै, म सोध्छु है त। ल हेर, ल हेर, ल हेर है त, मायोफिब्रिल मिलेर के भन्छ, मायोफिब्रिल मिलेर के भन्छ, मसलको मायोसाइट भन्छ। के भन्दो रहेछ, मसलको मायोसाइट। अनि मायोसाइटको कलेक्सनलाई के भन्छौँ, फ्यासिकल भन्छौँ, फ्यासिकल भन्छौँ। अनि यो फ्यासिकलको कलेक्सनलाई हामीले के भन्छौँ, बल्ल मसल भन्छौँ के। फ्यासिकलको कलेक्सनलाई चाहिँ हामी के भन्छौँ, मसल भनेर भन्छौँ। सो यहाँसम्म बुझ्यौ, सेल मेम्ब्रेनलाई सार्कोलेमा, साइटोप्लाज्मालाई सार्कोप्लाज्मा भनेर भन्छौँ। त यहाँसम्म बुझ्यौ कि बुझेनौ, बुझ्यौ भने यस, बुझेन भने नो। बुझेको बुझेनौ, ल दामी बुझ्यो है त, दामी बुझ्यो, यस। ल आजलाई यति है त, आजलाई यति। भोलि चाहिँ मायोफिब्रिल भनेर पढ्नु छ भनेर भन है त। यो पालिको सीईको क्वेसन छ है त, कस्तो गाह्रो क्वेसन सोधेको छ है यहाँबाट। यो पालिको एकदम गाह्रो क्वेसन सोधेको छ, त्यो म तिमीहरूलाई सिकाउँछु है त, त्यो म सिकाउँछु। भोलि मायोफिब्रिलको बारेमा कुरा गर्छौँ है त। आज हामी मायोसाइट नै छक्यौँ।